म चाहिँ अब तपाईँहरूसँग सुरुको दिनमा चाहिँ आएको थिएँ होइन, र अब त्यसपछि जुन ओरिएन्टेसनमा चाहिँ आइसकेपछि आज फेरि चाहिँ हामी उपस्थित भएका छौँ र तपाईँहरू सबै साथीहरू जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई म चाहिँ आजको यो मेरो पहिलो क्लास होइन, एक दिन ओरिएन्टेसन बाहेक चाहिँ पहिलो क्लासमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरमा आफ्नो करियरलाई डेभलप गर्न लागिरहनु भएको छ अथवा एउटा चाहिँ जागिर खाने भनेर चाहिँ लागिरहनु भएको छ होइन। र अब जागिर खाने मात्र भनेर त भएन, त्यसको लागि तयारी गर्नु पर्यो। तयारी अब कसरी गर्ने, कस्ता कस्ता रणनीतिहरू अवलम्बन गर्ने भन्ने जस्ता विभिन्न कुराहरू चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ है, जान्नै पर्ने हुन्छ। र त्यस सन्दर्भमा तपाईँहरूलाई मैले चाहिँ यो विशेष गरेर एकाउन्टको पार्टमा, म आफै पनि एउटा चाहिँ एकाउन्ट अफिसर भएको नाताले तपाईँहरूलाई चाहिँ एकाउन्टको पार्टमा चाहिँ केही कुराहरू हामीले सेयर गर्छु, मैले सेयर गर्छु र साथीहरूले त्यही अनुसार चाहिँ उल्लेख गर्नु होला। र अब स्पेसल्ली तपाईँहरूलाई मैले चाहिँ यहाँ नेपालीमा पढाउँछु है, नेपालीमा पढाउँछु र हाम्रो एकाउन्टका टर्म्सहरू भनेको अधिकांश इङ्ग्लिसमै हुने हुँदा इङ्ग्लिस मिडियमको साथीहरूलाई पनि त्यति धेरै फरक चाहिँ पर्दैन है, त्यति धेरै फरक पर्दैन। र साथीहरूले फेरि इङ्ग्लिस नेपाली दुईटैमा पढायो भन्नु थाल्नुभयो भने फेरि ढिला हुन्छ होइन, टाइम चाहिँ लाग्छ। त्यो कारणले गर्दाखेरि मैले सर र इङ्ग्लिस नेपाली टर्म्स हुने गरेर तपाईँहरूलाई चाहिँ मैले पढाउँछु। र अब साथीहरू मेबी हामीहरू आइसक्यौँ होला, हामी यति हो कि अझै आउनु बाँकी छ? के छ, क्लियर बुझिएको छ आवाज साथीहरूको? केही समस्या छ? तपाईँहरूलाई मैले एकैछिन खोलिदिएँ। हामी इन्ट्रेक्सन गरेर पढ्छौँ, एकदमै इन्ट्रेक्सन गरेर पढ्छौँ। तपाईँहरूलाई कुनै समस्या जिज्ञासा भए सोध्न सक्नुहुन्छ, मैले तपाईँहरूको खोलिदिइसकेको छु। र केही छ साथीहरूको स्पष्ट बुझिएको छ, क्लियर छ? गोली प्लस बोर्ड बुझिएछ सर, बुझिएको पारेर राख्नु न सर। हजुर, बोर्ड अलि सिधा भएको छैन जस्तो छ, फ्रेस देखिएन। देखिनु भएन? सिधा छ त बोर्ड त। अब देखियो हजुर, यता बस्दाखेरि त्यस्तो भएको है। ल अरू साथीहरूको केही? ल म अब अगाडि बढेँ है त साथीहरू। र अब साथीहरूलाई मैले भनिहालेँ पहिले पनि, हामी यति 35 जना मात्र हो कि अझै आउनु बाँकी छौँ? 36 जना हो सर। ठिक छ, आउने मान्छे चाहिँ अब पछि नै आउँछ होइन, टाइममा त आउनु पर्यो नि त। र अब साथीहरूलाई मैले भनिरहेको छु, यो हामीले जति पनि कुराहरू पढ्यौँ, अकाउन्ट अन्तर्गत जति पनि कुराहरू चाहिँ पढ्यौँ, विभिन्न कुराहरू हामीले कलेज लाइफमा होइन, +2मा अनि यता चाहिँ ब्याचलरमा अनि यता मास्टर्समा पढिसकेका छौँ। तैपनि अब त्यहाँ चाहिँ पढियो, त्यहाँ क्यास फ्लो बनाइयो है, त्यहाँ ब्यालेन्स सिट बनाइयो, त्यहाँ इन्कम स्टेटमेन्ट बनाइयो, तर त्यो चाहिँ यहाँनिर आइसकेपछि त्यो किन बनाइयो त? बनाउनुको कारण के थियो? नबनाएको भए के हुन्थ्यो? किन रेसियो एनालाइसिस गर्ने? रेसियो एनालाइसिस नगरे के हुन्छ संस्थामा होइन? जस्ता कुराहरू जो चाहिँ अलिकति थ्योरिटिकल कुरा भन्छ होइन, ती थ्योरिटिकल कुराहरू अब तपाईँहरूको इक्जाममा चाहिँ इक्जाम मस्टली इक्जामिनेसन भ्यूको अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ सोधिदिने भयो। अब सोधिदिने भइसकेपछि त हामीले त्यहीँका कुराहरूलाई अब अलिकति दोहोऱ्याउने हो, अरू के पनि गर्ने हो, त्यहीँ पढेका कुराहरूलाई अलिकति दोहोऱ्याउने हो। त्यो कारणले गर्दाखेरि एकाउन्ट अब जति साथीहरूले मैले यसो सोध्छु होइन, साथीहरूलाई धेरै अब ब्याङ्किङ मैले धेरै पढाउँछु र अब साथीहरूले के गर्नुहुन्छ भने होइन सर एकाउन्टमा चाहिँ 80 ल्याइयो तर यो थ्योरी भन्ने कुरा चाहिँ ठ्याक्कै पढ्दै पढिएन। 80मा चाहिँ तपाईँको यता 80 नै गरेर बरु 80 ल्याइयो तर थ्योरी चाहिँ गरिएन। यसले गर्दाखेरि अलिकति अहिले चाहिँ हामीलाई असर पार्यो भनेर भन्नुहुन्छ। हो, सबैको नै त्यस्तै भएको हो। त्यो कारणले गर्दाखेरि अब अलिकति हामी थ्योरिटिकल्ली बेसमा चाहिँ पढ्छौँ र त्यही कुरालाई, अरू के पनि कुरा होइन, त्यही जे पढिएको थियो त्यहाँनिर त्यही कुरालाई चाहिँ हामीले थ्योरिटिकल्ली बेसमा चाहिँ पढ्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले चाहिँ उजागर गर्न चाहेँ है, पढ्छौँ है। अनि अर्को चाहिँ तपाईँहरू चाहिँ कुन कुन ब्याङ्कको हुनुहुन्छ यहाँ बेसिकल्ली? एडिबिएल र राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, आरबिबी। अनि एडिबिएल को 4th तह पनि हो, 5th तह पनि होला, के हो?
फिफ्थ भन्न पढायो सर, अब खोइ के हो त त्यो थाहा भएन। ए फोर्थ पनि हुन सक्यो फिफ्थ पनि। अनि यता उसमा के अरे हाम्रो एडिबिएल फोर्थ पनि रहेछ होइन। अनि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क होइन। ल ठिक छ ठिक छ ठिक छ। एकाउन्टको टर्म्स भनेको अब जुन तह भए पनि तपाईँलाई नो टेन्सन छैन। किन टेन्सन छैन भनेर भन्दाखेरि यो चाहिँ अब तपाईँहरूलाई एकाउन्टका कुराहरू जहाँ पनि तपाईँहरूले आरबिबीमा गए पनि, एडिबिएलमा गए पनि, एनबिएलमा गए पनि, एनआरबीमा, हाम्रो टार्गेट त एनआरबी नै हुन्छ होइन। तैपनि जहाँ गए पनि हामीलाई चाहिँ काम लाग्ने हुँदा एकदमै राम्रो छ, तपाईँहरूले बुझ्नु होला है। ल अब तपाईँहरूलाई मैले आज यो एकाउन्टिङको बारेमा अलिकति तपाईँहरूलाई विश्लेषण गरिदिन्छु है। एकाउन्टिङ कसरी राखिन्छ र यस अन्तर्गतका यसका प्रकारहरू के हुन्छन् होइन, यसका सिद्धान्तहरू के हुन्छन्, एकाउन्टका सिद्धान्तहरू, सर्वमान्य सिद्धान्तहरू भन्छ होइन लेखा प्रणालीका, र त्यसको बारेमा हामीले सरल चाहिँ चर्चा गर्छौँ है। एकाउन्टिङ यो सबै ठाउँ पर्नु लेखा प्रणाली है। लेखा प्रणाली लेखा प्रणाली भनेको सामान्यतया कुनै पनि सङ्गठनमा राखिएका आर्थिक कारोबारहरूको पहिचान गर्नेदेखि लिएर त्यसलाई चाहिँ प्रतिवेदन तयार पार्नेसम्मको समष्टिगत कार्यलाई एकाउन्टिङ भनेर भन्ने गरिन्छ। एकाउन्टिङ भनेको के रहेछ त, कुनै पनि सङ्गठनमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूलाई व्यवस्थित तवरले अभिलेखन गर्ने अथवा व्यवस्थित तवरले लेखाङ्कन गर्ने, व्यवस्थित तवरले पोस्टिङ गर्ने, वर्गीकरण गर्ने, त्यसपछि त्यसको आधारमा के कस्तो भयो त भनेर त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने भनेको रिपोर्टिङ तयार पार्नेसम्मको समष्टिगत कार्यको एउटा सूचीलाई नै के भनिन्छ, एकाउन्टिङ भनिन्छ। एकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफाई, ट्रान्जेक्सनको आइडेन्टिफाई, क्लासिफाई होइन, अनि पोस्टिङ, अनि त्यसको आधारमा रिपोर्टिङ गर्नेसम्मको समष्टिगत कार्यलाई नै के भनिन्छ, एकाउन्टिङ भनेर भन्ने गरिन्छ। एकाउन्टिङ भनेको सबै जति पनि कारोबारहरू पर्छन् अथवा जति पनि सङ्गठनमा जति पनि कामहरू गरिन्छ त्यो सबै कामहरूको समष्टिगत सूचीलाई नै एकाउन्टिङ भनेर भन्ने गरिन्छ भनेर तपाईँहरूले सबभन्दा पहिला त कन्सेप्ट क्लियर गर्नुपर्छ है। ल चाहिँ अलिकति मैले तपाईँहरूलाई लेखाइदिन्छु। अब इक्जाममा आयो भने कसरी लेख्नु, एकाउन्टिङ भनेको लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ भनेर कहिले काहीँ 2 मार्क्समा आइदिन्छ नि त होइन। 2 मार्क्समा आइदिन्छ। अब 2 मार्क्समा लेखा प्रणाली भनेको के हो भनेर आइदियो भने लाग्छ है, कुनै पनि सङ्गठनमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूको कारोबार भइसके पश्चात पहिचान गर्ने, अभिलेखन गर्ने अथवा अभिलेखन गर्ने, वर्गीकरण गर्ने र त्यसको आधारमा प्रतिवेदन समेत तयार गर्ने कार्यको समष्टिगत स्वरूपलाई नै एकाउन्टिङ
भनिन्छ स्वरूपलाई नै एकाउन्टिङ भनिन्छ एकाउन्टिङ भनेको के रहेछ समग्र आर्थिक कारोबारहरूको व्यवस्थित तवरले पहिचान गर्ने आइडेन्टिफाई गर्ने अभिलेखन गर्ने बुककिपिङ गर्ने वर्गीकरण गर्ने क्लासिफाइड गर्ने र त्यसको आधारमा प्रतिवेदन समेत तयार गर्ने भनेको रिपोर्टिङ समेत गर्ने गरी अवलम्बन गरिएको प्रणालीलाई नै के भनिँदो रहेछ लेखा प्रणाली भनेर भनिँदो रहेछ लेखा प्रणालीले समग्र वित्तीय समग्र फाइनान्सियल ट्रान्जेक्सनहरूको व्यवस्थित वैज्ञानिक एवं आधुनिक तवरले अभिलेखन गरी व्यवस्थित वैज्ञानिक एवं आधुनिक तवरले अभिलेखन गरी सम्पूर्ण कारोबारको यथार्थ अवस्था पत्ता लगाउने गरी प्रतिवेदन तयार गर्न सहयोग गर्दछ सम्पूर्ण कारोबारहरूको यथार्थ अवस्था पत्ता लगाउने गरी प्रतिवेदन समेत तयार गर्न सहयोग गर्दछ नेपालमा लेखा प्रणाली अन्तर्गत हैन यसो भनेर लेख्नु दोहोरो लेखा प्रणाली अन्तर्गत दोहोरो लेखा प्रणाली अन्तर्गत नगदमा आधारित र प्रभावी गरी सरकारी र व्यावसायिक लेखा प्रणाली अवलम्बन गरिएको छ ल यो सरलका सार्नुहोस् त सर म्युट गरेर लेखिदिनु न हो सर हो अस्ति यहाँ गएर ल ठिक छ म्युट भइसकेको छ है ल यो सरलक्क हेर्नुहोस् त त्यसपछि म चाहिँ तपाईहरुलाई व्याख्या गर्छु है
भइसकेपछि भयो भन्नु ल। एन्सर लेख्दाखेरि बोर्ड क्लियर छैन भन्नुभएको छ। बोर्ड क्लियर नभएको होइन, तपाईँको नेट चाहिँ क्लियर भएन है सापकोटा जी। बोर्ड क्लियर छ, भयो सर भन्नुभयो ल। लास्टको एकचोटि भनिदिनु न भन्नुभएको। नेपालमा दोहोरो लेखा प्रणाली अन्तर्गत नगदमा आधारित लेखा र प्रोतभावी लेखा गरी सरकारी र व्यावसायिक लेखा चाहिँ अवलम्बन गरिएको छ भनेर भन्न खोजेको है। सरकारी र व्यावसायिक लेखा ल सबैको भयो। भइसकेपछि भयो भन्नुहोस् ल। ल मैले मेटेँ है त। भयो सर भन्नुभयो। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँनिर अब तपाईँलाई लेखाइदिएर साध्य त हुँदैन, तपाईँलाई बुझाउने मात्र कुरा हो है। तपाईँलाई मैले नोट पनि पठाइदिन्छु, नोटबाट पनि हेर्नु होला है। अब तर के हुन्छ भन्दाखेरि कपी एन्सर कसरी लेख्ने भन्ने कुरा सबभन्दा ठुलो कुरो हो क्या साथीहरू, होइन ल भन्नु त। अब हामीलाई त्यति धेरै एकाउन्टको बारेमा त्यति धेरै थ्योरिटिकल नलेज छैन होइन। त्यो भएको नाताले कपी चाहिँ एन्सर कति लेख्ने, कपीमा लेख्न त लेख्ने तर कति लेख्ने भन्ने कुरा समस्या हुन्छ नि। हो 2 मार्क्सको क्वेसनमा लगभग यसरी भनेको के हो लेखिदिने पहिलो बुँदामा होइन, सेकेन्ड बुँदामा त्यसको उद्देश्य लेखिदिने र थर्ड बुँदामा चाहिँ नेपालमा त्यसको वर्तमान व्यवस्था के छ त, अथवा बैंकहरुमा त्यसको वर्तमान अवस्था के छ त भन्ने कुरालाई अलिकति इङ्गित हुने गरेर लेखिदिनु भयो भने सबैभन्दा लेख्ने फर्मेट भनेको यही। अनि सुन्नुस् है, अब लेख्दाखेरि यसको यो छ नि, यो र यसको ग्याप चाहिँ पढ्न सकिने गरेर छोडिदिनु पर्छ। यहाँ बीचमा राइट दिएर मार्क्स चाहिँ दिन सक्ने गरेर छोडिदिनु पर्छ। कुरो बुझ्नुभयो नि, यो एकदम क्लियर भएर बुझ्नु होला। अनि यसको र यसको ग्याप छोडिसकेपछि फेरि यो लेख्नु, यसको र यसको ग्याप छोडिसकेपछि यो चाहिँ लेख्ने, ताकि चिडिक्क तपाईहरुको कपी पनि हेर्दाखेरि चिडिक्क होस् है। तपाईहरुलाई मैले अब विभिन्न क्वेशनहरु पनि उपलब्ध गराउँछु र क्वेशनहरु गरेर मलाई चाहिँ तपाईहरुले पठाउन सक्नुहुन्छ र तपाईहरुलाई ती क्वेशनहरुमा मैले बिस्तारै फिडब्याक दिँदै जानेछु, कसरी लेख्ने कति लेख्ने भन्ने कुरा हो। पढ्ने त एक हिसाबले सधैँ छ हैन, पढ्ने भन्दा पनि कसरी कति लेख्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ प्रेजेन्टेसनको कुरो हो। किन भन्दाखेरि हामी प्रेजेन्टेसन गर्न सकेनौं भने अगाडि बढ्न सक्दैनौं कहिले पनि है। ल त्यतातर्फ अलि चाहिँ ध्यान दिनु होला साथीहरुलाई, मैले चाहिँ ध्यान दिन आग्रह गर्छु है, आग्रह गर्छु। र अब म चाहिँ अलिकति यसको एकाउन्टिङको बारेमा तपाईहरुलाई चाहिँ नेपालमा एकाउन्टिङका टाइप्स अफ एकाउन्टिङ के छन् त त्यो बुझिसकेपछि बल्ल एकाउन्टिङ बुझिन्छ है। टाइप्स अफ एकाउन्टिङ के छ त, अनि हामी त्यसपछि प्रिन्सिपलमा आउँला, सिद्धान्तमा आउँला है। टाइप्स अफ एकाउन्टिङ हैन, टाइप्स अफ एकाउन्टिङ लेखा प्रणालीका प्रकारहरू भनेर लेख्नुहोस्। लेखा प्रणालीका प्रकारहरू
र अब यसलाई हामीले टाइप्स अफ एकाउन्टिङलाई हामीले विभिन्न भागमा चाहिँ उल्लेख गर्न सक्छौँ र विभिन्न भागमा चाहिँ व्याख्या गर्न सक्छौँ र जस्तो तपाईहरुलाई चाहिँ मैले यहाँ भनिदिन्छु है यसलाई विभिन्न भागमा चाहिँ व्याख्या गर्न सक्छौँ बेसिकली 4 वटा भाग छन् यो चाहिँ तपाईहरुले जहिले पनि नभुल्नु होला एकदम इम्पोर्टेन्ट कुरा हो है on the basis of time period on the basis of time period and on the basis of transaction effect हैन on the basis of subject matter on the basis of organization on the basis of organization यो एकदमै जान्नु होला तपाईहरुलाई सधैँभरि काम लाग्छ है सधैँभरि काम लाग्छ यो कस्तो मार्करले अलिकति बुझिएन क्या है on the basis of time यसमा दुईटा क्याश बेसिस एकाउन्टिङ सिस्टम र एक्युरल बेसिस एकाउन्टिङ सिस्टम है अनि सिंगल एन्ट्री सिस्टम अनि यसमा cost accounting system financial accounting system र अर्को भनेको के हुन्छ cost financial र managerial system अनि अर्को भनेको यता भनेको सर्भिस र प्रॉफिट अर्गनाइजेसन सर्भिस ओरिएन्टेड अर्गनाइजेसन र प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन ल सर हेर्नु होला त्यसपछि हामी अगाडि बढ्छौं बुझिएको छ क्लियर छ तपाईकोमा कुनै नबुझे चाहिँ मलाई सोध्नु होला है त्यसपछि हामी अगाडि बढ्छौं सोध्नु है सोध्नु नजानेको नबुझेको कुरा सोध्नु होला नबुझिकन हामी अगाडि बढ्दैनौं है के भन्नुभयो ट्रान्ज्याक्सन इफेक्टमा के लेख्नु भएको छ सर एकचोटी भनिदिनु न भन्नुभएको छ ट्रान्ज्याक्सन इफेक्टमा सिंगल एन्ट्री सिस्टम र डबल एन्ट्री सिस्टम
सर नेपाल के भन्नुभयो नेपालीमा पनि भनिदिनु न सर एकचोटि भन्नुभएको छ हुन्छ हुन्छ नेपालीमै भनिदिन्छु यहाँ मैले नेपाली अक्षर लेख्न अलिकति यहाँ गाह्रो भएको कारणले गर्दा भन्नाले यहाँ नपुगेको कारणले नलेखिदिएको मैले भनिदिन्छु है सबै साथीहरूलाई डिस्क्राइब गर्ने बेलामा भनिदिन्छु तपाईँले यो सार्नुहोस् अहिले डिस्क्राइब गर्ने बेलामा मैले तपाईँहरूलाई सबैलाई भनिदिन्छु है लास्टको अर्गनाइजेसन सर्भिस ओरिएन्टेड अर्गनाइजेसन र प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन सर्भिस ओरिएन्टेड अर्गनाइजेसन र प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन है सर्भिस ओरिएन्टेड अर्गनाइजेसन र प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन है मैले साथीहरूलाई भनेकै छु मैले अब यसरी टर्म्स लेखाउँदाखेरि तपाईँलाई इङ्ग्लिसमा लेखाउँछु तर बुझेर तपाईँले इङ्ग्लिसमा लेख्नु ल अब इङ्ग्लिस नेपाली फेरि दुईटैमा थ्योरी लेखाउन थाल्यो भने एकदमै अलिकति टाइम पनि वेस्ट हुन्छ र फेरि सबै साथीहरूलाई गाह्रो पनि होला हैन नेपाली त सबैले बुझिन्छ इङ्ग्लिस त सबैले बुझिदैन त्यो कारणले गर्दाखेरि है ल म अगाडि बढौँ हुन्छ भयो सर भन्नुहोस् अब यसकै व्याख्या गर्नु नै यसको समष्टिगत व्याख्या गर्नु नै समग्र तपाईले जति पनि लेखा पढ्नुहुन्छ नि अब जुन चाहिँ अकाउन्ट पढ्नुहुन्छ के भन्नुभयो अर्गनाइजेसनको टाइपमा सरकारी बिजनेस र गैर सरकारी हुने सर के भन्नुभयो मैले कुरै बुझिन है हाम्रो मिनाजीले ल म चाहिँ अगाडि बढे है त अब सबै साथीहरूले सुन्नुस् एकदम राम्रोसँग सुन्नुस् यसमा अब डिटेलले तपाईहरुलाई मैले नोटमा उपलब्ध गराइदिन्छु तर अब के हो भनेको त बुझ्नु पर्यो नि तपाईहरुले अब जति पनि कुराहरु पढ्नुहुन्छ जति पनि अब क्याश फ्लो पढ्नु होला इन्कम स्टेटमेन्ट पढ्नु होला रिसिभेन्ट पेमेन्ट एकाउन्ट पढ्नु होला हैन अनि तपाईको एक्जाममा टपिक्स इंग्लिशमा लेख्दा सकिन्छ सर भन्दा एक्जाममा टपिक्स इंग्लिशमा लेख्न सकिन्छ सर सकिन्छ मज्जाले टपिक्स इंग्लिशमा लेख्दा हुन्छ है केही पनि फरक पर्दैन र अब जति पनि मैले भन्दै छु तपाईहरुलाई जति पनि जनरल भाउचर मध्येबाट जनरल भाउचर देखि लिएर तपाईहरुले जति पनि रिपोर्टिङका कुराहरु गर्नुहुन्छ तपाईहरुलाई रेशियो एनालाइसिस पनि पढ्नुपर्छ जस्तो लाग्छ मलाई रेशियो एनालाइसिस अनि तपाईको यो कस्ट अफ क्यापिटल हैन जुन चाहिँ कस्ट अफ क्यापिटल अनि क्यापिटल बजेटिङ जस्ता विभिन्न कुराहरु चाहिँ पढ्नुपर्छ त्यो सबै पढ्ने सबै गर्ने भनेको यही नेरी फेरि यही यसैको बेसमा रहेर अन द बेस अफ अकाउन्टिङ टाइप्स अफ अकाउन्टिङको बेसमा रहेर हामीले चाहिँ के गर्छौं त भन्दाखेरि अहिलेसम्म जति पनि पढियो त्यो सबै चाहिँ यहीको बेसमा चाहिँ रहेर पढियो त्यो कारणले गर्दाखेरि यो एकदमै सजिलो छ बुझेर पढ्ने भने एकदम सजिलो छ हैन बुझिएन भने फेरि गाह्रो हुन्छ है ल सबभन्दा पहिला म चाहिँ अब अगाडि जान्छु अन द बेसिस अफ टाइम पिरियड समयावधिको आधारमा समयावधिको आधारमा है समयको आधारमा लेखा प्रणालीलाई कसरी विभाजन गरिएको छ भन्दाखेरि एउटा क्याश बेसिस अकाउन्टिङ सिस्टम अब क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो क्याश बेसिस अकाउन्टिङ अब समयको आधारमा भनेको छ क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको छ भन्ने कुरा त बुझ्नु पर्यो नि त हो अब क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के होला त भनेर भन्दाखेरि अब साथीहरुलाई पनि मैले सोध्छु है के होला ल एकजनाले भन्नुस् त मलाई सर र तपाईहरुको मैले खोल्दिसकेको छु एकजनाले क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो भन्नुहुन्छ तपाईहरुको झन् डिस्टर्ब आउँदो रहेछ मैले बन्द गर्ने है अब क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको किन फेरि बन्द बन्द त गरिदिइसकेको छु कहाँ खोलिएछ है अब रोकियो किन रोकिएन हाम्रो सर कता जानुभयो एकछिन सर बोल्नुभयो त के कसरी ओके सर ओके ल ल ल सबैको बन्द गरिदिनु भयो मैले किन बन्द गर्न मिल्दैन
हजुरलाई कोर्स दिएको छु त तर फेरि बन्द गर्न मिल्दैन त हेर्नु त। दिएको छु सर तर पनि किन मिल्दैन त ल ठिक छ है, अब ठिक छ, मैले हेरेर आउँछु ल ल ठिक छ। समयावधिको आधारमा कुन समयमा चाहिँ क्यास ट्रान्जेक्सन भयो अथवा जुन समयमा क्यास ट्रान्जेक्सन भएको छ त्यो समयमा मात्र अभिलेख राख्ने अभिलेखनलाई अथवा लेखा प्रणालीले के भन्छ क्यास बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ। भनेको कुरो बुझ्नुभयो नि, जुन समयमा कारोबार त जुन समयमा पनि हुने गर्छन् तर कारोबार मात्र भएर भएन, क्यासमा ट्रान्जेक्सन हुनु पर्यो। क्यासमा ट्रान्जेक्सन भयो भने मात्र अभिलेखन गरिन्छ र क्यासमा ट्रान्जेक्सन भएन भने त्यसलाई अभिलेखन गरिँदैन। त्यस्तो लेखा प्रणालीलाई क्यास बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ। र सामान्यतया यो अकाउन्टिङ सिस्टम चाहिँ हाम्रो गभर्नमेन्ट इन्स्टिट्युटहरूमा जहाँ चाहिँ सर्भिस ओरिएन्टेड अर्गनाइजेसन भनेर चाहिँ इस्टाब्लिस गरिएको हुन्छ त्यो इस्टाब्लिस भएको ठाउँमा चाहिँ राख्ने गरिन्छ। हामी छिर्ने ठाउँको एकाउन्टिङ सिस्टम भनेको के हो? बिजनेस अकाउन्टिङ सिस्टम हो। तपाईँहरू जहाँ जाँदै हुनुहुन्छ त्यसको एकाउन्टिङ सिस्टम भनेको के हो? बिजनेस अकाउन्टिङ सिस्टम हो अथवा त्यसको एकाउन्टिङ सिस्टम भनेको बिजनेस अकाउन्टिङ हो। र त्यहाँ चाहिँ के गरिँदैन त भन्दाखेरि कुनै पनि प्रकारको चाहिँ क्यास बेसिस अकाउन्टिङ सिस्टम मात्र चाहिँ राखिँदैन। राख्न चाहिँ राखिन्छ तर त्यो मात्र राखिँदैन भनेर भन्न खोजेको है। अनि अर्को छ अकुरल बेसिस अकाउन्टिङ सिस्टम। अकुरललाई नेपालीमा प्रोदभावी लेखा प्रणाली भन्छ। प्रोदभावी लेखा प्रणाली भनेर भन्ने गरिन्छ। के हो त प्रोदभावी लेखा प्रणाली भनेको है? प्रोदभावी लेखा प्रणाली भनेको के हो त भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र प्रोदभावी लेखा प्रणाली भनेको के हो भन्ने सन्दर्भमा कुनै पनि संगठनमा कुनै निश्चित समयमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूको आधारमा कुनै पनि संगठनमा कुनै निश्चित समयावधिमा भनेको एउटा पार्टिकुलर टाइमभित्र भए गरेका सबै कारोबारहरूले चाहे त्यस्तो कारोबार चाहिँ तिर्नमा कि खर्च होस् वा चाहे त्यस्तो कारोबार चाहिँ प्राप्त हुनमा कि आम्दानी होस्, जुनसुकै कारोबार भए तापनि त्यसलाई समेत अभिलेखन गरेर लेखाङ्कन गरिन्छ भने त्यसलाई भनिन्छ अकुरल बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ। कुरो बुझ्नुहोस् है। कुनै पनि संगठनमा एक निश्चित समयावधिभित्र त कारोबार थुप्रै हुन्छन् कि कारोबार त थुप्रै हुन्छन्, जस्तै डिप्रिसिएसन काट्नु पर्ला, एप्रिसिएसन जोड्नु पर्ला हैन, कहिले काहीँ प्रिपेड एक्सपेन्सेस गर्नु पर्ला, कहिले के हुन्छ हैन, त्यस्ता कारोबार त हुन्छन् थुप्रै, नहुने त होइन हो। त्यस्तो अवस्थामा जुन समयमा कारोबार भएको छ त्यो समयलाई नै आधार बनाएर त्यसलाई चाहिँ अभिलेखन गर्ने, चाहे त्यो क्यासमा होस् चाहे उधार होस्, जुनसुकै कारोबार भए तापनि अभिलेखन गर्ने लेखा प्रणालीलाई अकुरल बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ। लाइक तपाईहरुले अहिलेसम्म जुन धेरै पढेर आउनुभयो, पढ्न त यो क्यास बेसिस अकाउन्टिङ सिस्टमको बारेमा पनि अलिकति पढ्नुभयो तर त्यो अब तपाईहरुले भुलिसक्नुभयो। तर तपाईहरुले जति पनि कुराहरु पढेर आउनुभयो त्यो सबै यसको बेसमा चाहिँ रहेर पढेर आउनुभयो। किन यसको बेसमा रहेर पढेर आउनुभयो त भन्ने सन्दर्भमा तपाईहरु त अब तपाईहरुलाई वास्तवमा यो म्यानेजमेन्ट पढाउनुको उद्देश्य के हो भन्नुहुन्छ भने यसरी चाहिँ जागिरको लागि लकारेर हिँड्ने भनेर चाहिँ खासमा कोर्स डिजाइन गरेको होइन। अब त परिस्थितिले त्यस्तै पारो त अब गर्ने कि हैन, हाम्रो नेपालमा गर्ने भन्ने कुरा केही छैन। र हामीलाई खासमा के हो त भन्दा म्यानेजमेन्ट पढाउनुको अर्थ म्यानेज गर्ने हो। जागिर खोज्न हिँड्ने होइन कि जागिरलाई चाहिँ दिने हो। अरू पढेका साथीहरूलाई चाहिँ जागिर चाहिँ दिने हो, डाक्टर इन्जिनियर होइन लगायतका अरू साथीहरूलाई जागिर दिने हो। तर अब विडम्बना के भयो भने अब देशको परिस्थिति पनि यस्तै भइदियो। अब सबै कुरा नमिलिसकेपछि त के हुन्छ, हामी नै जागिर खोज्न चाहिँ यसरी भौतारिनु पर्ने हुन्छ। पढ्नै पर्यो, जागिर त गर्नै पर्यो होइन। तर कोर्स अफ सिलेबस डिजाइन गर्दा त्यस्तो गरेको छैन। त्यो कारणले गर्दाखेरि बिजनेस गर्ने हिसाबले चाहिँ तपाईहरुलाई एकाउन्ट पढाएको। तपाईहरुले भोलि बिहान एकाउन्ट आफ्नो व्यवसायमा राम्रोसँग एकाउन्ट चाहिँ राख्न सक्नुहोस् भन्ने हिसाबले चाहिँ पढाएको। र अब त्यसरी पढाएको भन्दैमा भएन, हामीलाई एकाउन्टेन्ट बनाउन पनि त सिकायो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकाउन्ट
यसरी चाहिँ पढिरहेका छौँ, भोलि ब्याङ्कमा चाहिँ एकाउन्टेन्ट हुन चाहिँ खोजिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यसरी अकुरल बेसिस एकाउन्टिङ सिस्टम भनेको जो चाहिँ प्रभावी लेखा प्रणाली हो, जसले चाहिँ कारोबार भएकै बखतमा चाहे त्यो कारोबार उधारमा होस् चाहे चाहिँ त्यो कारोबार चाहिँ नगदमा होस्। भन्नुको मतलब यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि टिपिहाल्नु होला, एउटा चाहिँ पेएबल एक्सपेन्सेसलाई पनि पेएबल एक्सपेन्सेस भनेको के हो? पेएबल एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि तिर्नमागी खर्च हो कि होइन? तिर्नमागी खर्च। अनि रिसिभेबल इन्कम भनेको के हो? प्राप्त हुनमागी आम्दानी। रिसिभेबल इन्कम भनेको प्राप्त हुनमागी आम्दानी, तिर्नमागी खर्च र प्राप्त, यी दुईटैलाई चाहिँ अभिलेखन गर्छ, दुईटैले चाहिँ लेखाङ्कन गर्ने गर्दछ है। दुईटै लेखालाई चाहिँ के गर्छ? लेखाङ्कन गर्ने गर्छ। त्यसरी त्यो अनुसार चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। ल अब चाहिँ जस्तो के हुन्छ भन्नुहुन्छ भने बैंकहरुमा तपाईहरुलाई बैंककै उदाहरण दिन्छु। अब अन्त बैंक पढिरहेको छौं त अन्तको उदाहरण दिने कुरा भएन हैन। जस्तै तपाईहरुलाई मैले यो अकुरलको बारेमा एउटा चाहिँ उदाहरण दिन्छु, त्यसपछि तपाईहरु क्लियर हुनुहुन्छ है, क्लियर हुनुहुन्छ। जस्तै उदाहरणको लागि बैंकले के काम गर्छ? बैंकले चाहिँ पैसाको व्यापार गर्छ। पैसा व्यापार गर्ने भनेको के हो? पैसा बेचेर पैसा किन्छ अनि पैसा चाहिँ बेचेर केही प्रफिट चाहिँ आफूले गेन गर्छ, हो गेन ल भन्नुस् त? पैसा इन्ट्रेस्ट कमाउँछ। र अब यसरी पैसाको व्यापार गर्ने भएको हुनाले सरी पैसाको व्यापार गर्ने हुँदाले बैंकले चाहिँ के गर्छ भने इन्ट्रेस्ट चाहिँ ऋण लोन लगानी गर्छ हो। विभिन्न व्यक्तिहरूलाई लोन चाहिँ दिन्छ अथवा विभिन्न व्यवसायहरूलाई लोन चाहिँ उपलब्ध गराउँछ। अब लोन लगाए बापत के लिन्छ? यसले इन्ट्रेस्ट लिन्छ। इन्ट्रेस्ट यो भुल्नै हुन्न तपाईहरुले, इन्ट्रेस्ट भनेको त बैंकको सबैभन्दा ठुलो चीज हो हैन। अब इन्ट्रेस्ट लाइन चाहिँ अब यहाँ अहिले कोरोना पनि छ, तपाईहरुलाई पनि थाहा छ हैन। अब यस्ता कोरोना त कति आउँछन्। अब के हुन्छ भन्नुहुन्छ भने यसमा अब जस्तै तपाईले बैंकबाट ऋण लिनुभयो, तपाईले बैंकबाट ऋण लिनुभयो 5 लाख। अब सबै यो पैसा चाहिँ सबै यसको साभा र ब्याजको किस्ता हुन्छ प्रत्येक वर्षको अन्तिममा सबै बुझाउनु पर्ने हुन्छ। तर तपाईले यदि बुझाउनु भएन भनेर बैंक त यतिकै बस्न त सक्दैन नि त। बैंकको त कारोबार भएको, बैंकको त त्यो समयमा त आउनु पर्ने इन्ट्रेस्ट हो कि ल भन्नुस् त? बैंकको त्यो समयमा त इन्ट्रेस्ट आउनु पर्ने हो, तर आएन। नआएपछि के गर्ने त? नआएपछि बैंकले के गर्छ भन्दाखेरि रिसिभेबल इन्कम ल चाहिँ रिसिभेबल इन्कम भनेर यहाँ चाहिँ इन्कम बुक गर्छ। इन्कम बुक गरिसकेपछि यसलाई चाहिँ तपाईहरुलाई लगेर के गरिदिन्छ त भन्दाखेरि क्यापिटलाइज गरिदिन्छ। यो 5 लाखमा अब जोड दिन्छ। अब तपाईको साभा चाहिँ फेरि वृद्धि हुन्छ हैन। यसरी चाहिँ आफ्नो यदि क्याश प्राप्त, यो त क्याश प्राप्त भएको थिएन नि, त्यही भएर हामीले चाहिँ क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्ने कारण अथवा जो चाहिँ प्रभावी यो अकुरल बेसिस अन्तर्गत रेसियो एनालाइसिस गर्नुपर्ने कारण भनेको यही हो। यही कारणले गर्दा क्याश सबै आएको हुँदैन, तर संस्थाको चाहिँ नाफा देखिन्छ। अब नाफा देखिसकेपछि त के हुन्छ भने भोलि बिहान त तपाईहरुले लगानी गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट त गर्नु पर्यो नि त, इन्भेस्ट त गर्नु पर्यो हो। त्यस्तो विविध कारणले गर्दाखेरि हामीले क्याश फ्लो र फन्ड्स फ्लो बनाउँछौँ। क्याश फ्लो र फन्ड्स फ्लो बनाउने गर्छौँ। त्यो चाहिँ पछि हेरौँ है। यो कतिको कुरो बुझ्नुभयो? अब यसलाई क्यापिटलाइज गरिन्छ। त्यही भएर बैंकले चाहिँ छोड्नेवाला छैन है। भन्छ नि बैंकले त जे गरे पनि छोड्दैन ऋण त के अरे इन्ट्रेस्ट त। अब उसको कामै त्यति हो त अनि छोडेर के गरोस् बिचारा? आफू टाट पल्टिने कुरा भएन हैन ल भन्छ त। अब हेर्नुहोस् है, अब यसमा पनि के छ भने अहिले आएको नयाँ सिस्टम मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम। अनि मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम, यी दुईटा कुरा हेर्नु त। मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम र मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम। ल मलाई भन्नुहोस् कि मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो? यो क्लियर हुनुपर्छ है कुरा चाहिँ।
के होला एकजना साथीले भन्नुहोस् त तपाईहरुको अलिकति खोल्दिन भनेको तपाईहरुको डिस्टर्ब आयो क्या किन यस्तो भयो मैले बुझिन अलिकति इन्टरेक्सन गरेर पढ्दाखेरि रमाइलो हुन्थ्यो हैन एकचोटी खोले है त फेरि ल तपाईहरु सबै आफूले म्युट गर्दैन न किन यो बन्द गरिरहनु पर्दैन ल एकजना साथीले भन्नुहोस् त मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो भन्नुहोस् त कसकोबाट यस्तो आएको छ प्रमोद कुमार भनेको हो अनि त उहाँले पनि गर्दिनु पर्यो नि त हैन पर्मको मैले भुल गरेर हो तर पनि कसैले पर्मलाई हटाइदिनु ल मलाई भन्नुहोस् कि एकजना साथीले मैले नाम त किन मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो र एकजना अर्को साथीले भन्नुहोस् मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो सुधारिएको नगदमा आधारित भनेको के हो सुधारिएको प्रभावीमा आधारित भनेको के हो ल भन्नुहोस् त साथीहरु एनी आइडिया भन्नुहोस् त एकजनाले ठिक छ अब तपाईले मिस पाउनुहुन्न जस्तो लाग्यो है ल ठिक छ मैले नै भनिदिन्छु अब तपाईहरुले यो खासै सुन्नुभएको पनि थिएन होला बुकहरुमा खासै राख्दा पनि राख्दैनन् है राख्नु त पर्ने हो तर स्टुडेन्टलाई पुरै ज्ञान दिनुपर्छ नि त दिँदाखेरि तर खासै राखेको देखिँदैन अब हेर्नुस् है मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो भन्नुहुन्छ भने कुनै पनि संगठनमा कारोबारहरू भइसकेपछि एक वर्ष भित्रमा प्राप्त हुने वा भुक्तानी हुने भन्ने स्योर भएका ल हेर्नुस् है एक वर्ष भन्दा कम अवधिमा भनेको एक वर्ष भित्रमा प्राप्ति हुने र भुक्तानी हुने भने क्लियर भएका भन्नाले ग्यारेन्टी भएका कुनै पनि भुक्तानी र आय छन् भने त्यसलाई समेत लेखाङ्कन गर्ने गरेर अवलम्बन गरिएको लेखा प्रणालीलाई मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ सुधारिएको नगदमा आधारित लेखा प्रणाली भनेर भन्ने गरिन्छ कुरो बुझ्नुभयो नि तपाईहरु एक वर्षभित्रकोमा चाहिँ अकुरल युज गरिदिने है एक वर्षभित्रमा यदि आउने छ वस्तु अथवा रकम वा जाने छ रकम भने त्यसलाई अकुरल युज गरिदिने र एक वर्षभन्दा बढी भयो भने त्यसलाई चाहिँ क्याश युज गरिदिने यदि थाहा भएन भने क्याश युज गर्ने भन्नेको लागि के भनिन्छ त भन्दाखेरि मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेर भन्ने हुन्छ यसमा चाहिँ एक वर्षको कुरा छ है कुरो बुझ्नुभयो नि तपाईहरु एक वर्षको चाहिँ कुरालाई उल्लेख गरिएको छ एक वर्षको कुरालाई चाहिँ उल्लेख गरिएको छ एक वर्षभित्र चाहिँ जाने छ फिक्स छ फेरि फिक्स नभए हुँदैन फिक्स जाने छ वा फिक्स आउने छ आउने भनेको इन्कम छ जाने भनेको एक्सपेन्सेस छ एक वर्षभित्रको स्योर हुनु पर्यो त्यस्तोलाई भनिन्छ मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम यो दुईटैको चाहिँ कम्बिनेसन हो कि ल भन्छ दुईटैको कम्बिनेसन रहेछ नि एकजना साथीले भन्नुहोस् धीरजजीले भन्नुभयो क्या हैन जुन इयरमा क्याश रिसिप्ट अर पेमेन्ट भएको छ त्यही इयरमा रेकर्ड गरिन्छ भने त्यसलाई क्याश बेसिस भनिन्छ भन्नुभएको छ ल ठिक छ है अनि मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो त भन्दाखेरि अब बैंकहरुमा अहिले लागू भएको अकाउन्टिङ सिस्टम भनेको यो मोडिफाइड गर्छन् कतिपय ठाउँमा के हो यो भन्ने सन्दर्भमा तपाईहरुले जान्नुपर्छ यो मोडिफाइड क्याश बेसिस अकाउन्टिङ सिस्टम भनेको के हो भन्दाखेरि ल हेर्नुस् है यदि इन्कम छ भने दुईटा कुरा हुन्छ यसमा यदि इन्कम छ भने क्याश बेसिस युज गर्ने क्याश बेसिस अनि यदि एक्सपेन्सेस छ भने अकुरल बेसिस युज गर्ने एक्सपेन्सेस छ भने अकुरल बेसिस युज गर्ने सिस्टमलाई के भनिन्छ मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम भनेर भनिन्छ यो क्लियर हुनु होला तपाईहरु यदि तपाईको संस्थाको लागि इन्कम अहिले बैंकहरुले प्राय गर्ने भनेको यही हो किन भन्दाखेरि इन्कम भन्ने चिज त प्राप्त नहुँदासम्म त प्राप्त हुन्छ या हुँदैन के थाहा त ल भन्नु त
जस्तै एकजना लोन लगेको व्यक्ति सम्पर्कमा आएन ऊ चाहिँ भाग्यो। कोल्याटरल त होला, धितो त होला, तर भाग्यो। भागिसकेपछि अब ऊ मान्छे आउँछ वा आउँदैन, तिर्छ वा तिर्दैन, अब उसको इन्कम मात्र हामीले उसको चाहिँ ब्याज मात्र बढाइदिएर त अर्थ भएन नि त। अर्थ भयो ल भन्नुहोस् त, भएन। त्यो कारणले गर्दाखेरि अब उसलाई चाहिँ त्यहीँनिर थाती राखेर प्राप्त भएको छैन भने इन्कममा चाहिँ खर्च बुक नगर्ने हो कि इन्कम बुक नगर्ने। यदि आएको छैन भने आएकोलाई मात्र इन्कम बुक गर्ने। अनि अर्को कुरा एक्सपेन्सेसको हकमा त जस्तै उदाहरणको लागि तपाईँ चाहिँ आज कुनै एडिबिएलमा चाहिँ नियुक्ति हुनुभयो। अब तपाईँ 1 वर्ष पुग्नुभयो। 1 वर्ष पुगिसकेपछि तपाईँलाई दिने जुन चाहिँ रिटायरमेन्ट फन्ड हुन्छ नि, जस्तै उपदान भन्छ होइन, ग्रेजुटी, अनि जस्तै बिदाको पैसा, औषधि उपचारको पैसा जस्ता विविध कुराहरू तपाईँलाई ब्याङ्कले होइन यो मान्छे त बिचमै जाला नदिए पनि हुन्छ भनेर पाउँछ, पाउँदैन नि त। जति बेला जान्छ मान्छे अथवा जति बेला तपाईँले राष्ट्र ब्याङ्कमा नाम निकाल्नुहुन्छ त्यति बेलासम्मको त दिन पर्यो नि त, दिन पर्यो। त्यो कारण त्यस्तो दिनै पर्ने फिक्स हुन्छ। त्यो कारणले एक्सपेन्सेस चाहिँ अकुरलमा राखिन्छ। नतिरेको भए तापनि तिर्नुपर्ने खर्च भनेर अकुरलमा राखिन्छ। यही दुईटाको कम्बिनेसन नै के हो, मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम। कुरो क्लियर हुनुभयो? केही कन्फ्युज छ भने भन्नुहोस्। यसमा यो एकदमै तपाईँलाई भोलि अहिले त अब तपाईँलाई धेरै काम नलाग्ला है, भोलि अफिसर पढ्दा पनि यो चाहिँ विषयले हिट गर्छ। तर तपाईँहरूलाई कहिलेकाहीँ अहिले पनि सोधिदिन सक्छ। सोध्यो भने त हामीले क्लियर हुनु पर्यो नि त होइन, सोधेका कुराहरू त क्लियर हुनु पर्यो। त्यो कारणले यो चाहिँ यसरी भएको हो भन्ने कुरा तपाईँहरूले क्लियर हुनु है। हामीले जहाँ पनि पढ्यौँ क्यास बेसिस अकाउन्टिङ सिस्टम र अकुरल बेसिस अकाउन्टिङ सिस्टम जहाँ पनि पढ्यौँ है, र तर यो मोडिफाइड क्यास बेसिस अकाउन्टिङ सिस्टम र मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टम त पढेनौँ नि त होइन। यो सर यो गभर्मेन्ट एजेन्सीमा कुन काम गर्ने गर्छ भन्नुभएको छ। कस्तो गभर्मेन्ट एजेन्सी? गभर्मेन्ट एजेन्सीमा पनि दुईटा गभर्मेन्ट, एउटा सेवा प्रवाह गर्ने गभर्मेन्ट एजेन्सी हुन्छन्, एउटा चाहिँ प्रफिट ओरिएन्टेड गभर्मेन्ट अर्गनाइजेसन हुन्छ। अब त्यो कुनमा हो भन्ने कुरा हो है, कुनमा भन्न खोज्नुभएको तपाईँले है। ल यसमा कुनै क्लियर छैन भने तपाईँले फेरि भन्न सक्नुहुन्छ, होइन भने म चाहिँ अगाडि बढ्छु है। यो टाइम पिरियडको आधारमा क्यास बेसिस अकाउन्टिङ सिस्टम र अकुरल बेसिस अकाउन्टिङ सिस्टम, किन भन्दाखेरि अरू थ्योरी तपाईँहरूलाई मैले नोटमा उपलब्ध गराइदिन्छु, तर कुरो चाहिँ यहाँ बुझाइदिएँ भने तपाईँहरूलाई पढ्न पनि सजिलो होला भन्ने उद्देश्यले है, भन्ने हेतुले तपाईँहरूलाई यसरी चाहिँ अगाडि बढाइरहेको छु। केही समस्या छ, केही जिज्ञासा छ भने हेर्नुहोस् त, केही समस्या छ यसमा छ भने प्लिज राख्न सक्नुहुन्छ, होइन भने म चाहिँ अगाडि बढ्छु है। प्रफिट ओरिएन्टेडमा अकुरल प्लस क्यास हुन्छ भन्नुपर्छ। प्रफिट ओरिएन्टेड अर्गनाइजेसनमा त्यहाँको अब एकाउन्टिङ म्यानुअल सेवा प्रवाह गर्ने निकायमा त एक्ज्याक्टली यो क्यास बेसिस अकाउन्टिङ सिस्टम हुने भयो कि अब आवश्यकता अनुसार यो चाहिँ यो पनि प्रयोग गर्दैनन् होइन, यो पनि प्रयोग गर्दैनन् र सेवा प्रवाह बिल्कुलै सेवा प्रवाह गर्ने ठाउँमा गभर्मेन्टका र अब तर उसको एन्डमा के लेखिएको छ भन्दाखेरि आवश्यकता अनुसार महालेखा परीक्षणको कार्यालयले भनेको जुन चाहिँ मलेनिकाको कार्यालयले आवश्यकता अनुसार यो सिस्टममा चाहिँ हेरफेर गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। अब त्यो अनुसार चाहिँ लेख्छन् होइन। अनि प्रफिट ओरिएन्टेडमा त यो गरिहाल्छन्, अकुरल गर्छन्, अकुरलभित्र पनि कहिलेकाहीँ मोडिफाई क्यास बेसिस अकाउन्टिङ बेसिस अकुरल युज गर्न सक्छन् है। एकचोटि भनिदिनु सर, मोडिफाइड भनेको मैले भनिदिएँ, यो जुन चाहिँ मोडिफाइड क्यास बेसिस अकाउन्टिङ सिस्टममा यो चाहिँ इन्कम के गरिन्छ त भन्दाखेरि 1 वर्षभित्र आउने वा जानेलाई मात्र अकुरल युज गरिन्छ र अरू सबैलाई क्यास युज गरिन्छ होइन, क्यास युज गरिन्छ। अनि यो चाहिँ मोडिफाइड अकुरल बेसिस अकाउन्टिङ सिस्टममा इन्कम भरिलाई क्यास युज गरिन्छ, क्यास बेसिस, र एक्सपेन्सेस भरिलाई के गरिन्छ अकुरल युज गरिन्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। क्यास र अकुरलको बारेमा राम्रोसँग बुझ्नुभयो भने यहाँ बुझ्नुहुन्छ, होइन भने फेरि गन्जागोल हुन्छ है, फेरि बुझ्नु। ल
म चाहिँ अगाडि बढेँ है साथी। अनि अब अर्को छ ट्रान्जेक्सन इफेक्टको आधारमा। ट्रान्जेक्सनमा के भयो त हैन, सबैभन्दा ठुलो कुरो त अझ यहाँ छ ट्रान्जेक्सन इफेक्टको आधारमा। यो मैले मेटेँ है त साथी। यो च्याट यसरी मेट्ने तपाईहरुलाई एक्जाम्पल दिन सजिलो हुन्छ है। ल ट्रान्जेक्सन इफेक्टको आधारमा सिंगल एन्ट्री सिस्टम र डबल एन्ट्री सिस्टम दुईटा कुराहरु छन्। सिंगल एन्ट्री सिस्टम र डबल एन्ट्री सिस्टम। कुनै पनि क्याश ट्रान्जेक्सन हुँदा अथवा उधारो ट्रान्जेक्सन हुँदा दुईटा पक्ष समावेश हुन्छ। दुईटा पक्ष भनेको एउटा चाहिँ रिसिभर हुन्छ, एउटा चाहिँ गिभर हुन्छ। रिसिभर भनेको प्राप्त गर्ने निकाय, प्राप्त गर्ने। गिभर भनेको के हुन्छ त भन्दाखेरि दिने हैन। अब जस्तै तपाईहरुले यहाँ चाहिँ ट्युसन क्लास पढ्नु भएको छ है, ट्युसन क्लास पढ्नु भएको छ। ट्युसन क्लास पढ्दाखेरि यहाँ चाहिँ सर पब्लिक कम्पनीमा किन युज हुँदैन मोडिफाइड भन्नुभएको छ। पब्लिक कम्पनीले पनि आफू अनुसार चाहिँ युज गर्न सक्छ नगर्ने होइन। तर अब त्यहाँको एकाउन्टिङ पोलिसी के छ भन्ने हेर्नु पर्यो नि त। एकाउन्टिङ पोलिसी भन्ने कुरा त्यो संस्थाले एउटा चाहिँ एकाउन्टिङ पोलिसी चाहिँ डेभलप गरेको हुन्छ। त्यो डेभलप गरेको जो सञ्चालक समितिबाट पारित गरेको हुन्छ त्यसमा के लेखिएको छ भन्ने कुरा है। अब हेर्नुहोस् है, रिसिभर र गिभर हुन्छन्। जहाँ पनि यदि आर्थिक ट्रान्जेक्सन फाइनान्सियल ट्रान्जेक्सन भयो भने गिभर र रिसिभर हुन्छन्। यो त तपाईहरुलाई थाहा छँदैछ हैन। तपाईहरुले पनि अब यहाँ चाहिँ मैले अघि भन्दै थिएँ ट्युसन क्लास लिनको लागि यो चाहिँ केकेसीमा तपाईँ चाहिँ आउनुभयो। आइसकेपछि के भयो त भन्दाखेरि केकेसीले यतिकै त तपाईहरुलाई यहाँ छिर्न दिँदैन। पैसा तिर्नु भएको छ निश्चित। पैसा भनेको त लगभग कुन तह पर्ने हो त्यही अनुसार चाहिँ पैसा तिर्नु भएको छ। अब त्यो त्यहाँ चाहिँ आर्थिक ट्रान्जेक्सन भयो नि त। त्यो आर्थिक ट्रान्जेक्सन कसको लागि भयो? केकेसीको लागि भयो। अब केकेसीले एकाउन्टिङ गर्दा कसरी गर्छ त? केकेसीले एकाउन्टिङ, केकेसी भनेको एउटा चाहिँ आधिकारिक संस्था हो, एउटा चाहिँ कानुन बमोजिम सङ्गठित भएको संस्था हो। अब त्योदेखि लिएर मैले भन्न खोजेको एउटा सानो इक्जाम्पलदेखि लिएर राज्यको सबैभन्दा ठुलो निकाय राष्ट्रपति कार्यालयमा पनि त्यही कुरा चाहिँ अवलम्बन गर्ने। यो लेखा भन्ने कुरा यस्तो युनिभर्सल हुन्छ। अमेरिकाको व्हाइट हाउसमा लागू हुने लेखा पनि यही नै हो, यसकै बेसमा लागू हुन्छ। र नेपालको सिंहदरबारभित्र लागू हुने लेखा भनेको पनि यही बेसमा लागू हुने हो। त्यही भएर लेखा जानिसकेपछि तपाईँहरूलाई कहीँ पनि दुःख पाउनु पर्छ है, एकाउन्ट जानिसके। र अब यो गिभर र रिसिभर दुईटा मान्छे हुँदो रहेछन्, दुईटा व्यक्ति वा दुईटा संस्था हुँदो रहेछन्। अब यो सिंगल एन्ट्री सिस्टम भनेको के हो त भन्दाखेरि के गिभरको मात्र रेकर्ड राख्ने कि रिसिभरको मात्र रेकर्ड राख्ने लेखा प्रणालीलाई के भनिन्छ? सिंगल एन्ट्री सिस्टम भनेर। कुरो बुझ्नुभयो नि तपाईँहरूलाई? एकदम बुझेन। कारोबार भइसकेपछि कारोबारको बेहोरालाई देखिने गरी एकपक्षीय प्रभाव पर्ने गरेर दिने मान्छे वा लिने मान्छे मध्ये कुनै एक पक्ष प्रभाव पर्ने गरेर अभिलेख राखिन्छ भने त्यसलाई भनिन्छ सिंगल एन्ट्री सिस्टम वा एकोरो लेखा प्रणाली भनेर भन्ने गरिन्छ। दिने र लिने मान्छे संलग्न नगर्ने, दिने र लिने पक्षलाई संलग्न नगर्ने, केवल एकपक्षीय रूपमा डेबिट र क्रेडिट मध्ये कि डेबिटको मात्र हिसाब राख्ने र कि क्रेडिटको मात्र हिसाब राख्ने लेखा प्रणालीलाई के भनिन्छ? एकोरो लेखा प्रणाली भनेर। एकोरो लेखा प्रणाली भनेर कुरा क्लियर हुनुभयो? एकोरो लेखा प्रणाली भनेर भन्ने गरिन्छ। र यो एकोरो लेखा प्रणाली चाहिँ के हुन्छ त भन्दाखेरि संगठनमा जो चाहिँ जहाँ चाहिँ जो संगठन कानुन बमोजिम इस्टाब्लिस भएको छैन अथवा सामान्यतया तपाईका दैनिक हर हिसाब गर्नको लागि सामान्य सब्जिनको लागि तपाईले एउटा चाहिँ खाता बनाउनु भएको हुन्छ नि। आज यति खर्च गरे, आज चाहिँ यति आम्दानी भयो भनेर सामान्य त्यो खाता बनाउनु भएको हुन्छ, त्यसैलाई भनिन्छ एकोरो लेखा। यसले एकपक्षीय कारोबारको मात्र अभिलेखन गर्छ, यसले दोहोरो पक्षको कारोबार अभिलेखन गर्न सक्दैन। यो चाहिँ अपूर्ण हो, अवैज्ञानिक हो, अव्यवस्थित लेखा प्रणाली हो भनेर तपाईले जान्नुपर्ने हुन्छ। यो चाहिँ अपूर्ण हो, अव्यवस्थित हो, अव्यावहारिक हो र यसले कारोबारको पूर्ण ज्ञान चाहिँ दिन सक्दैन भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला है, सबैभन्दा पहिला के बुझ्नुपर्ने हुन्छ? यसले चाहिँ सम्पूर्ण कारोबारहरूको व्यवस्थित तवरले अभिलेखन गर्न सक्दैन
र यो चाहिँ व्यवस्थित लेखा प्रणाली होइन भन्ने सन्दर्भमा तपाईहरुले चाहिँ कुरो चाहिँ बुझ्नुपर्छ, कुरो क्लियर भएर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ है। ल यसै र अब अर्को छ डबल एन्ट्री सिस्टम। डबल एन्ट्री सिस्टम भनेको सामान्यतः के हो भने यी दुईटै पक्ष रिसिभर र गिभर दुईटै पक्षलाई संलग्न गर्ने गरी वा डेबिट इज इक्वल टु क्रेडिट हुने गरी राखिने लेखा प्रणालीलाई के भनिन्छ? दोहोरो लेखा प्रणाली। कुरो बुझ्नुभयो नि? दोहोरो लेखा प्रणाली भनेको के रहेछ? कुनै पनि संगठनमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूलाई डेबिट बराबर क्रेडिट हुने गरी, डेबिट बराबर क्रेडिट कम्पल्सरी हुने गरी है, कारोबार भइसकेपछि लिने र दिने चाहिँ अनिवार्य संलग्न हुने गरी अथवा रिसिभर र गिभर चाहिँ अनिवार्य रूपमा संलग्न हुने गरी लेखा राखिन्छ भने त्यसलाई के भनिन्छ त भन्दाखेरि डबल एन्ट्री सिस्टम भनेर भन्ने गरिन्छ। र यो डबल एन्ट्री सिस्टम चाहिँ यो एकहोरो लेखा प्रणाली चाहिँ कार्यान्वयनमा छैन। जो कानुन बमोजिम सङ्गठित भएका निकायहरू छन्, कानुन बमोजिम सङ्गठित भएका सम्पूर्ण निकायहरू छन्, ती सबै निकायहरूमा चाहिँ डबल एन्ट्री सिस्टम चाहिँ मात्र लागू गरिन्छ र जो चाहिँ कानुन बमोजिम सङ्गठित भएका निकायहरू छैनन् र ती सङ्गठनहरूमा चाहिँ सिंगल एन्ट्री सिस्टम। अब सङ्गठन भनिसकेपछि कानुन बमोजिम इस्टाब्लिस नभएका एकदम कमै हुन्छन् है, कम नै हुन्छन्। तर जहाँ चाहिँ त्यो प्रयोग गरिँदैन, जहाँ चाहिँ सामान्यतया अब तपाईँहरूले गाउँघरमा होइन, गाउँघरमा जस्तै किराना पसलतिर यसो उधार लिन जानुभयो भने अहिले पनि उधार लिन जान्छन्, उधार लिन जाँदाखेरि एउटा खाता मेन्टेन गरेको हुन्छ, त्यसैलाई अब लेखा प्रणाली एकहोरो लेखा प्रणाली भन्ने। यो चाहिँ अपूर्ण छ, अवैज्ञानिक छ, अव्यवस्थित छ होइन। र यसका कहिलेकाहीँ तपाईँलाई इक्जाममा फाइदा बेफाइदा लेख्न आउन सक्छ है। अब जस्तै एकहोरो लेखा प्रणालीका फाइदा आयो भने यो चाहिँ के हुन्छ? सानो सङ्गठनको लागि उपयुक्त हुन्छ, पुँजीको धेरै आवश्यकता पर्दैन, पैसा धेरै खर्च हुँदैन, खर्चिलो हुँदैन, बुझ्न र लेखा राख्न सहज छ, एकदमै सजिलो छ बुझ्नलाई र लेखा राख्नलाई। यसले अब त्यति नै हुन्छन्, यसका फाइदा धेरै छैनन्। र बेफाइदाहरूमा यसलाई कानुनी मान्यता प्रदान गरिएको छैन। एकहोरो लेखा प्रणालीको बेफाइदा यसलाई कानुनी मान्यता प्रदान गरिएको छैन। यो चाहिँ अव्यावहारिक र अव्यवस्थित हुन्छ। यसले कारोबारको पूर्ण तथा वैज्ञानिक तवरले अभिलेखन गर्न सक्दैन। जस्ता विविध कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले मजाले उल्लेख गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ डबल एन्ट्री सिस्टम संसारमा अहिले जो कानुन बमोजिम सङ्गठन भएका छन्, कानुन बमोजिम सङ्गठित भएका छन्, त्यो सबै ठाउँमा चाहिँ प्रयोग गरिने लेखा प्रणाली भनेको डबल एन्ट्री सिस्टम है। डबल एन्ट्री सिस्टम हो जहाँ कानुन बमोजिम अथवा जहाँ चाहिँ जो सङ्गठन कानुन बमोजिम इस्टाब्लिस भएको हुन्छ त्यो सबै ठाउँमा चाहिँ लागू गरिन्छ। र अब यसले सम्पूर्ण कारोबारहरूको व्यवस्थित तवरले अभिलेखन गर्नुका साथसाथै यसले कारोबारको पूर्ण वैज्ञानिक अथवा पूर्ण र यसले चाहिँ वैज्ञानिक तवरले कारोबारको अभिलेखन गर्न सक्छ भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। ल अलिकति यसको डिफिनेसन लेख्नुहोस् त, मैले तपाईँलाई नेपालीमा लेखाउँछु, लेख्नुहोस् है सबै साथी। सिंगल एन्ट्री सिस्टमको यो हाम्रो सिलेबसमा रहेको कारणले अलिकति यसलाई चाहिँ हामीले फलो गर्छौँ। ल डिफिनेसन लेख्नुहोस् त। सिंगल एन्ट्री सिस्टम भनेको के हो मैले भनिदिन्छु, तपाईँले लेख्नुहोस् है। कुनै पनि सङ्गठनमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूको एकपक्षीय रूपमा प्रभाव पर्ने गरी लेखा राख्ने लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली वा सिंगल एन्ट्री सिस्टम भनिन्छ। एकहोरो लेखा प्रणाली भनिन्छ। एकहोरो लेखा प्रणाली
एकछिन है त लाइभ कुनै पनि संगठनमा राखिएका सम्पूर्ण आर्थिक कारोबारको बेहोरालाई स्पष्टसँग देखिने गरी द्विपक्षीय प्रभाव पर्ने गरी कोष्टमा लेख्नुस् द्विपक्षीय प्रभाव पर्ने गरी डेबिट बराबर क्रेडिट हुने गरी राखिने लेखा प्रणालीलाई पछि भनिदिन्छु यो लेखाएको लेख्दै जानुहोस् त। राखिने लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। राखिने लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो लेखा प्रणाली संसारको सबैभन्दा जहाँबाट लेख्नु भएको छ त्यहीबाट लेख्नुस्। मैले फेरि पछि चाहिँ रिपिट गरिदिन्छु, टेन्सन नगर्नुस् है कसले पनि। दोहोरो लेखा प्रणाली संसारको सबैभन्दा वैज्ञानिक, व्यवस्थित र आधुनिक लेखा प्रणाली हो। दोहोरो लेखा प्रणाली संसारको सबैभन्दा वैज्ञानिक, आधुनिक र व्यवस्थित लेखा प्रणाली हो। संसारको सबैभन्दा आधुनिक, वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली हो जसले कारोबारको पूर्ण र व्यवस्थित अभिलेखन गर्न सहयोग गर्दछ। जसले कारोबारको पूर्ण र व्यवस्थित अभिलेखन गर्न सहयोग गर्दछ है। कारोबारको पूर्ण र व्यवस्थित अभिलेखन गर्न सहयोग गर्दछ। दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिट बराबर हुने गरेर अभिलेख राख्नु। डेबिट र क्रेडिट बराबर हुने गरेर अभिलेख राख्नु अपरिहार्य हुन्छ। जसले कारोबारको पूर्ण अभिलेखन गरी संगठनको यथार्थ नाफा नोक्सान समेत पत्ता लगाउन सहयोग गर्दछ। संगठनको यथार्थ नाफा नोक्सान समेत पत्ता लगाउन सहयोग गर्दछ। एडभान्टेज अफ डबल इन्ट्री सिस्टम। डबल इन्ट्री सिस्टमका फाइदाहरू। एडभान्टेज अफ डबल इन्ट्री सिस्टमका फाइदाहरू। अब फाइदाहरूको 1 नम्बरमा लेख्नु होला। फाइदाहरूको अंकगणितीय शुद्धता कायम राख्न। अंकगणितीय शुद्धता कायम राख्न। कारोबारको पूर्ण र व्यवस्थित अभिलेखन राख्न। गर्न
कारोबारको पुनर्व्यवस्थित अभिलेखन गर्न अन्तर्राष्ट्रिय मान्यता अनुरूप भनेको इन्टरनेशनल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार कारोबारको अभिलेखन गर्न इन्टरनेशनल एकाउन्टिङ स्ट्यान्डर्ड बमोजिम कारोबारको अभिलेखन गर्न to know about actual profit and loss of organization भनेको संगठनको यथार्थ नाफा नोक्सान पत्ता लगाउन प्रॉफिट एन्ड लसलाई एक्चुअल प्रॉफिट एन्ड लसलाई चाहिँ पत्ता लगाउन भनेर लेख्नुस् न टु नो अबाउट त्यति लेख्न सकिहाल्नुहुन्छ नि अनि अरु लेख्नुस् आर्थिक कारोबारहरूको यथार्थ प्रतिवेदनहरू तयार गर्न आर्थिक कारोबारहरूको यथार्थ प्रतिवेदनहरू तयार गर्न एक्चुअल रिपोर्टहरू फाइन्ड आउट गर्न भनेको है अनि अर्को लेख्नुस् लेखा परीक्षण कार्यलाई सहयोग गर्न टु हेल्प अडिटिङ वर्क है अडिटलाई सहयोग गर्न पनि यसको प्रमुख उद्देश्य रहेको हुन्छ ल यति कुरा लेख्नुस् है भयो सबै साथीहरुको भयो यस सर भन्नुभयो ल यस गुड है एक्ज्याक्टली फेरि भन्दिनु भन्नुभएको छ फेरि त भन्दिनु कहाँबाट भन्दिनु भन्ने होला ल ठिक छ है तपाईहरुलाई यो चाहिँ एक्ज्याक्टली तपाईहरुको रेकर्डिङ पनि छ त यदि छुटेको कसैले छुटेको साथीले मजाले रेकर्डमा चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ है दोहोरो लेखाको भन्नुभएको छ ल ठिक छ है दोहोरो लेखाको मैले सुरुमा पनि भनेको छु नोट पनि उपलब्ध गराइदिन्छु राम्रोसँग पढ्नु होला तर मेरो नोटमा मात्र के रे भर नपर्नु होला नोटमा मात्र भर पर्दा के पनि हुँदैन बनाउने नोट भनेको आफूले हो मैले बारम्बार भनेको छु नोट बनाउँदाखेरि आफूले चाहिँ छुट्टै प्रकृतिले बनाउने र अब यसबाट अरु आउन सक्ने क्वेशन भनेको what are the difference between single entry and double entry system find out भनेर आउन सक्छ सिंगल एन्ट्री सिस्टम को डेफिनेसन पछि देखि भिडियो अनि साउन्ड म्युट भयो थियो सर केही आछिन भन्नुभएको छ हुन्छ तपाईहरुलाई चाहिँ यो रेकर्डिङ छ सबै रेकर्डिङ भएको कारणले गर्दाखेरि तपाईहरुले त्यो रेकर्ड चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है रश्मि जी कृपया हेर्नुस् है अनि हेर्नुस् है अब तपाईहरुले यसको र यसको ल हेर्नुस् अब अलिकति मैले यसको ब्याकग्राउन्ड बताउँछु डबल एन्ट्री सिस्टम सन् कतिमा 1494 मा इटालीबाट पत्ता लाग्यो इटालीबाट यसको चाहिँ सुरुवात भएको लुका पेसियोली भन्ने एकजना चाहिँ लेखाविदले यसको चाहिँ सुरुवात गरेका हुन् सन् 1494 मा कि सन् 1494 मा इटालीबाट चाहिँ यो प्रणाली डेभलप भएको र नेपालमा चाहिँ यसको कहिलेबाट सुरु भयो भन्दाखेरि 2018 साल विक्रम सम्मत 2018 साल चैत 2 गतेबाट नेपालमा चाहिँ यसको सुरुवात भएको हो भन्ने कुरा तपाईले अलिकति ब्याकग्राउन्ड चाहिँ बुझ्नुपर्छ है नेपालमा कहिलेबाट सुरु भएको रहेछ विक्रम सम्मत 2018 साल चैत 2 गतेबाट सुरु भएको है डबल एन्ट्री सिस्टम विश्वमा 1494 इटालीबाट जसलाई लुका पेसियोली भन्नेले चाहिँ सुरुवात गरेका हुन् हैन यसरी डबल एन्ट्री सिस्टम चाहिँ प्रयोग गरिएको छ र अब चाहिँ मैले अघि जुन भनेको थिएँ डबल एन्ट्री सिस्टम अन्तर्गत चाहिँ यो संसारमा जति पनि संगठनहरू लिगली रूपमा चाहिँ इस्टाब्लिश भएका छन् लिगली रूपमा इस्टाब्लिश भएका सबै संगठनहरूले के गर्छन् यो डबल एन्ट्री सिस्टम कम्पल्सरी रूपमा चाहिँ राख्नुपर्ने हुन्छ है कुरो बुझ्नुभयो नि जो संगठन
लिगल्ली रूपमा चाहिँ इस्टाब्लिस भएको छ अथवा जसले आफ्नो छुट्टै व्यावसायिक अस्तित्व कायम हुने गरेर चाहिँ लेखा राख्ने भनेर चाहिँ आफूले उल्लेख गरेको छ भने त्यस्तो सबै सङ्गठनहरूले उल्लेख गर्ने भनेको यो डबल एन्ट्री सिस्टम हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, मस्ट इम्पोर्टेन्ट छ। यसका आफ्ना नियम छन्, पछि पढौँला है। हामीले गोसरा भौचर अथवा जनरल भौचर पढ्दाखेरि पढ्छौँ। यसका केही लेखा प्रणालीका नियमहरू छन् होइन, तपाईँहरूले पनि जान्नुभएको छ। डेबिट क्रेडिटका नियमहरू, कुन खाता के भएमा डेबिट हुने, कुन खाता के भएमा क्रेडिट हुने भन्ने कुरा, विभिन्न कुराहरू हुन्छन्। ती कुराहरू हामीले पछि पढ्छौँ र त्यो अनुसार चाहिँ संसारभरि लागु हुने लेखा भनेको अहिलेको डबल एन्ट्री सिस्टम हो। त्यही भएर यसको बारेमा डिटेली रूपमा चाहिँ तपाईँहरूले जान्नुपर्छ है, डिटेली रूपमा जान्नुपर्ने हुन्छ डबल एन्ट्री सिस्टमको बारेमा। र यसबाट क्वेसन आउन सक्ने भनेको तपाईँलाई मैले लास्टमा क्वेसन लेखाइदिन्छु, त्यो चाहिँ घरमा तपाईँहरूले मलाई गरेर पठाउनुहुन्छ है। यति पढेको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा र अरू कुरा त फेरि तपाईँहरूलाई मैले दिइहाल्छु। तपाईँहरूलाई अप्ठ्यारो परेका कुराहरू, नजानेका कुराहरू मैले दिइहाल्छु है। ल अब सब्जेक्ट म्याटरको आधारमा, विषयवस्तुको आधारमा के छन् त लेखा प्रणाली है, विषयवस्तुको आधारमा के लेखा प्रणाली छन् त भनेर भन्ने सन्दर्भमा कस्ट एकाउन्टिङ सिस्टम, कस्ट एकाउन्ट भनेको सामान्यतया कुनै पनि अर्गनाइजेसन चाहिँ यदि तपाईँको चाहिँ सेवा प्रवाह गर्ने उद्देश्यले नभई बिजनेस गर्ने उद्देश्यले, बिजनेसमा पनि वस्तु तथा सेवा उत्पादन गर्ने वा खरिद बिक्री गर्ने उद्देश्यले कुनै सङ्गठन इस्टाब्लिस भएको छ भने बेसिकली कस्ट अफ प्रोडक्सन निकाल्ने प्रयोजनको लागि राखिने लेखा प्रणालीलाई कस्ट एकाउन्टिङ भनेर भन्ने गरिन्छ। कस्ट अफ प्रोडक्सनले निकाल्ने ठाउँमा होइन, जहाँ चाहिँ व्यापारिक सङ्गठनहरू वा कुनै पनि औद्योगिक सङ्गठनहरूमा चाहिँ यस्तो प्रकृतिको लेखा राखिन्छ कस्ट एकाउन्ट निकाल्नको लागि अथवा कस्ट निकाल्नको लागि। कस्ट भनेको के हो भन्दाखेरि लागत कति लाग्यो, भूमिको लागत कति लाग्यो, भूमि भनेको ल्यान्डको लागत कति लाग्यो होइन। अनि त्यस्तै तपाईँलाई इकोनोमिक्स पनि पढ्नुपर्छ होला, जहाँसम्म त्यहाँ इकोनोमिक्समा 4वटा कुराहरू हुन्छन् होइन, ल्यान्ड, अनि तपाईँ क्यापिटल होइन, अर्गनाइजेसन जस्ता विविध कुराहरूको लागि केमा कति लागत लाग्यो त। वेजेसको लागि ज्याला लाग्ला होइन, वेजेस के अरे सरी कामदारको लागि स्यालेरी वेजेस लाग्ला कि, त्यो कुरा चाहिँ तपाईँहरूले उल्लेख गर्नुपर्ने हुन्छ कि कस्ट कति लाग्यो। जहाँ चाहिँ जो सङ्गठन चाहिँ प्रोडक्टिभिटी हिसाबले चाहिँ प्रोडक्ट गर्ने उद्देश्यले चाहिँ सङ्गठित भएको हुन्छ, त्यस्तो सङ्गठनमा अवलम्बन गरिने लेखालाई कस्ट एकाउन्ट भनेर भन्ने गरिन्छ। र तपाईँहरूले बिबिएस पढ्दाखेरि सेकेन्ड इयरमा एउटा चाहिँ बुक पढ्नु पर्थ्यो, हो कि भन्नुहोस् त। एउटा सेकेन्ड इयरमा त्यो अकाउन्ट भन्ने बुक पढ्नु पर्थ्यो, त्यो सबै एकाउन्टको बुक भनेको कस्ट एकाउन्ट भनेर हामीले पढेर आयौँ। तपाईँहरूलाई पनि थाहा छ होला। अहिले त अब सेकेन्ड इयर कता कता पुगेको छ होइन, तपाईँको अब यो 4th इयरको कारणले गर्दाखेरि। तर पहिला चाहिँ सेकेन्ड इयरमा थियो, अहिले अब कतिमा छ मलाई थाहा भएन होइन। त्यो चाहिँ कस्ट एकाउन्ट हो। कस्ट एकाउन्ट वास्तवमा सङ्गठनको लागि अपरिहार्य हुँदैन, सबै सङ्गठनको लागि अपरिहार्य हुँदैन। जहाँ कस्ट अफ प्रोडक्सन निकालिन्छ अथवा जहाँ चाहिँ कस्ट अफ प्रोडक्सन ननिकालिकन वस्तु तथा सेवाको खरिद बिक्री गर्न सकिँदैन भने त्यस्तो सङ्गठनमा राख्ने एउटा चाहिँ लेखा प्रणाली है। सेकेन्ड इयरमै छ भन्नुभएको छ, ल ठिक छ। सेकेन्ड इयरमा तपाईँहरूले जति पनि कुरा पढ्नुभयो नि सेकेन्ड इयरमा तलदेखि माथिसम्म, त्यो सबै चाहिँ यति कुरा हो, कस्ट एकाउन्टिङको कुरा, कस्ट एकाउन्टिङ। यसले के गर्छ भने समग्र कस्ट प्रोडक्सन हुने ठाउँको मात्र अथवा जहाँ चाहिँ प्रोडक्सन हुने ठाउँ छ त्यस्तो ठाउँको मात्र लेखा राख्ने गर्छ। त्यति कुरा बुझ्नुहोस्। अब यहाँ धेरै डिटेली रूपमा बोल्नु पर्ने जरुरी छैन। र अब यसमा चाहिँ के भन्छ भन्नुहुन्छ भने यो कस्ट एकाउन्ट चाहिँ सामान्यतः यो सङ्गठनको लागि कम्पलसरी चाहिँ हुँदैन है, कम्पलसरी हुँदैन, यो अप्सनल हुन्छ। मैले होइन राख्छु, मेरो बिजनेस चाहिँ एउटा कुनै पसल छ, मैले चाहिँ होइन मैले कस्ट एकाउन्ट पनि राख्छु, फाइनेन्सिङ एकाउन्ट पनि राख्छु भनेर राखेँ भने आई थिङ्क राख्न चाहिँ पाइयो है, मलाई चाहिँ मजाले राख्न पाएँ। तर मेबी मैले चाहिँ तपाईँहरूलाई मैले राख्दैन भने पनि मलाई चाहिँ कुनै प्रकारको कारबाही चाहिँ हुँदैन है, कुनै पनि कारबाही चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई के पनि समस्या पर्दैन कस्ट एकाउन्टिङ नराख्दा। यो अप्सनल है, यो अप्सनल, कानुन बमोजिम यसलाई राख्न पर्छ भन्ने छैन। तर जहाँ चाहिँ कस्ट अफ प्रोडक्सन निकाल्नु पर्ने हुन्छ त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है। के भन्नुभयो साथीले? सर डबल एन्ट्रीको एडभान्टेज लेख्नु भयो
भयो भन्नुभएको छ लेखिसके त नेट गयो भन्नुभएको छ ठिक छ तपाईहरुलाई यो रेकर्डिङ भिडियो छ तपाई रेकर्डिङ कुरा छ के तपाईहरुले रेकर्डिङ पाउन सक्नुहुन्छ है मैले अघि पनि भन्दै थिएँ कस्टमर अनि फाइनान्शियल एकाउन्टिङ जति पनि आर्थिक भन्ने शब्दसँग सम्बन्धित कारोबारहरू छन् जो कानुन बमोजिम संगठित भएको निकाय छ है जो लिगली रूपमा चाहिँ इस्टाब्लिश भएको निकाय छ जहाँ आर्थिक ट्रान्जेक्सन जहाँ बेसिकली रूपमा सबै आर्थिक ट्रान्जेक्सनहरू हुन्छन् त्यो ट्रान्जेक्सनहरूलाई इफेक्ट गर्ने गरेर अनिवार्य रूपमा राख्नुपर्ने लेखालाई के भनिन्छ फाइनान्शियल एकाउन्टिङ सिस्टम भन्छ चाहे त्यो कस्ट एकाउन्टिङसँग होस् चाहे म्यानेजरियल एकाउन्टिङसँग होस् सबैसँग सम्बन्धित चाहे चाहिँ त्यो यसमा अझ के भन्छ भने बेसिकली कस्टले त अब कस्टको मात्र उल्लेख गर्छ तर यो फाइनान्सिङले के गर्छ भने सबै संगठनका अल एक्सपेन्सेस अल इन्कम लाइन्छ है अल एक्सपेन्सेस र अल इन्कमलाई समावेश गर्ने गरी अल एक्सपेन्सेस र अल इन्कमहरूलाई समावेश गर्ने गरी अथवा समाहित गर्ने गरी लेखा राखिन्छ भने त्यसलाई चाहिँ फाइनान्शियल एकाउन्टिङ सिस्टम भनेर भन्ने गरी फाइनान्शियल एकाउन्ट भनेर भन्ने गरी र अब फाइनान्शियल एकाउन्टमा बेसिकली तपाईहरुले बुझ्नु छ फाइनान्शियल एकाउन्टमा चाहिँ बेसिकली यसमा तपाईहरुले हेर्नुपर्ने कुरा भनेको यो चाहिँ कम्पल्सरी रूपमा कुनै पनि संगठनमा यदि संगठन चाहिँ इस्टाब्लिश भइसकेपछि यो चाहिँ मस्टली रूपमा चाहिँ राख्नुपर्ने हुन्छ मस्ट यो चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ भनेर तपाईहरुले जान्नुपर्ने हुन्छ है अनिवार्य रूपमा चाहिँ राख्नै पर्छ र अब यो चाहिँ कानुन बमोजिम जो संगठन चाहिँ इस्टाब्लिश भएका छन् अथवा जो संगठन अनिवार्य रूपमा चाहिँ दर्ता भएका छन् ती संगठनहरूले राख्नुपर्ने एकाउन्टिङ सिस्टमलाई फाइनान्शियल एकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ र अब अर्को छ म्यानेजरियल एकाउन्टिङ सिस्टम ल एकजना साथीले मलाई भन्नुहोस् व्हाट डु यु मिन बाइ म्यानेजमेन्ट तपाईहरु अब म्यानेजमेन्टको स्टुडेन्ट पनि हो है म्यानेजमेन्ट भनेको के हो त मलाई फट्ट भन्नुहोस् एकजना साथीले त्यसपछि म अगाडि है म्यानेजमेन्ट भनेको के हो तपाई म्यानेजमेन्ट पढेर आउनुभयो तपाईले पढेको म्यानेजमेन्ट के हो तपाईले बुझेको म्यानेजमेन्ट के हो सबै साथीहरुले भन्नुहोस् किन म्यानेजमेन्टको स्टुडेन्ट हो ल खै के भन्नुभयो त तपाईहरुले जम्मा 4 जनाले मात्र दिनुभयो म्यानेजमेन्ट इज द आर्ट अफ इन साइन्स व्यवस्थित र वैज्ञानिक व्यवस्थापन प्रणाली हो म्यानेजमेन्ट इज द प्रोसेस अफ प्लानिङ डिसिजन मेकिङ एक्ज्याक्टली है सेकेन्ड इयरमै छ ल ठिक छ है ल तपाईहरुले अब बुझ्नु भएको छ म्यानेजमेन्ट भनेको तपाईहरुले नबुझेर पनि त भएन तपाईहरुले पढेको कुरा हो मैले पनि पढेको कुरा हो हैन त्यही भएर म्यानेजमेन्ट भनेको के हो भने कुनै पनि संगठनका पूर्व निर्धारित लक्ष्य एवं उद्देश्यहरूलाई निर्धारित समय र लागत निर्धारित पार्टिकुलर टाइम र कस्टमा फुलफिल गर्नको लागि कुरो भन्नुस् है कुनै पनि संगठनका पूर्व निर्धारित भनेको ओरिएन्टेड जुन चाहिँ भविष्यमा चाहिँ निर्धारण गर्ने भनेर चाहिँ हामीले बनाइएको प्लान हुन्छ त्यो प्लानलाई छुने गरेर अथवा त्यो गोललाई चाहिँ एचिभ गर्ने गरेर गरिने सम्पूर्ण कार्यहरू प्लानिङ गर्ने त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कार्यान्वयन गर्ने त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने
बजेटिङ गर्ने, स्टाफिङ गर्ने, अर्गनाइजिङ गर्ने र त्यो हामीले गरे बमोजिम प्लानिङ गरे बमोजिम चाहिँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन भयो कि भएन भनेर गरिने समष्टिगत कार्यको अनुगमन मूल्याङ्कन लगायत प्रतिवेदन समेतको कार्यको समष्टिगत सूचीलाई म्यानेजमेन्ट भनेको तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ मैले सबै साथीहरूले आफूलाई चाहिँ म्यानेज गर्नुहोस् है म्यानेज नगरिकन अर्थ छैन भनेर मैले तपाईँहरूलाई ओरिएन्टेसनको दिनमा पनि भनेको थिएँ होइन कुनै पनि एउटा चाहिँ गोल हुन्छ तपाईँहरूको पनि एउटा गोल छ अहिले एउटा त्यो गोल भनेको के छ भने तपाईँ जसरी भए पनि यो सालमा चाहिँ सकेसम्म एउटा चाहिँ ब्याङ्कमा छिर्न पाए राम्रै हुन्थ्यो करियर डेभलप हुन्थ्यो भन्ने कुरा एउटा चाहिँ गोल छ त्यो गोल अनुसार चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ आई थिङ्क र तपाईँहरूले चाहिँ त्यो गोल चाहिँ एचिभ गर्दै हुनुहुन्छ तपाईँहरूलाई अब कुनै डक्टर हुनु छैन कुनै इन्जिनियर हुनु छैन कुनै पाइलट हुनु छैन होइन तपाईँहरूलाई केही पनि हुनु छैन केवल हुनुहुन्छ त एउटा ब्याङ्कमा सकेसम्म जागिर चाँडै खाइदिए हुन्थ्यो भन्ने छ अरू केही छ र छैन त्यसैको लागि अब तपाईँहरूले त्यसको लागि त प्लानिङ त्यो त तपाईँको गोल भयो नि त अब त्यसलाई प्लानिङ गर्नुहुन्छ अर्गनाइज गर्नुहुन्छ इम्प्लिमेन्टेसन गर्नुहुन्छ अलिकति बजेट पनि छुट्याउनुहुन्छ यसरी के सीमा आउनुहुन्छ होइन के सीमा पढ्न आउनुहुन्छ अनि तपाईँहरूले अलिकति 2-4वटा बुक पनि किन्नुहुन्छ कपी किन्नुहुन्छ त्यो भनेको बजेटिङको कुरा है र त्यसलाई भयो कि भएन भनेर तपाईँहरूले अनुगमन मूल्याङ्कन निरीक्षण गर्नुहुन्छ हो त्यसैको समष्टिगत स्वरूपलाई नै म्यानेजमेन्ट भन्छ अब म्यानेजरियलको ती कार्य रहेछ ती कार्य किन गर्छ त भन्दाखेरि ती कार्य गर्ने भनेको त डिसिजन मेकिङ गर्ने भनेको हो कि होइन प्लानिङ गर्ने भनेको प्लानिङको डिसिजन बनाउने हो इम्प्लिमेन्टेसन भनेको इम्प्लिमेन्टेसन अन्तर्गत डिसिजन गर्ने हो कोअर्डिनेसन भनेको कोअर्डिनेसनको डिसिजन गर्ने हो र कन्ट्रोलिङ भनेको कन्ट्रोलिङ गर्दा डिसिजन गर्ने हो त्यो डिसिजन गर्नको लागि के चाहिन्छ त भन्दाखेरि विभिन्न इन्फर्मेसनहरू चाहिन्छ कस्ता इन्फर्मेसन फाइनान्सियल इन्फर्मेसन हो कि होइन भन्नुहोस् त जस्तै आजसम्म मेरो चाहिँ सङ्गठनमा सेल्स कति भयो र कति बराबरको चाहिँ इन्कम भयो भन्ने कुरा हेर्नुपर्ने हुन्छ कतिपय अवस्थामा आजसम्म मेरोमा चाहिँ कति इन्कम भएको छ अब म चाहिँ कस्तो रणनीति अवलम्बन गर्ने हो कस्तो स्ट्राटेजी चाहिँ अवलम्बन गरेर थप चाहिँ मैले प्रफिट कमाउने हो भन्ने कुरा त दिनदिनै चाहिन्छ नि हो त्यसरी म्यानेजमेन्टका म्यानेजरलाई आवश्यक पर्ने काम गर्नको लागि अब ती अघि भनेका काम त सबै म्यानेजरले गर्ने हो कि त्यही भएर म्यानेजर भनेको ती कार्य गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण फाइनान्सियल इन्फर्मेसनहरू फाइनान्सियल सूचनाहरू आवश्यक परेको बखतमा सही व्यक्तिलाई सही फाइनान्सियल इन्फर्मेसन उपलब्ध गराउन सक्ने गरी अवलम्बन गरिएको लेखालाई के भनिन्छ अथवा एकाउन्टिङ सिस्टमलाई म्यानेजरियल अकाउन्टिङ सिस्टम वा म्यानेजमेन्ट अकाउन्टिङ सिस्टम भनेर भन्ने गरी र यो भनेको के रहेछ त म्यानेजमेन्टका म्यानेजरियल कार्यलाई पुरा गर्नको लागि आवश्यक पर्ने सूचनाहरूलाई सही समयमा सही व्यक्तिलाई सही सूचना उपलब्ध गराउने एउटा प्रक्रियालाई नै के भनिन्छ म्यानेजमेन्ट अकाउन्टिङ सिस्टम भनेर भन्ने गरिन्छ जसलाई एफएमआइएस पनि भनिन्छ एफएमआइएस फाइनान्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सुन्नुभएको थियो यो नसुन्नु भएको भए टिप्नु होला फाइनान्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर यसलाई चाहिँ एफएमआइएस पनि भनेर भन्ने गरिन्छ है एफएमआइएस भनेर भन्ने गरिन्छ यो चाहिँ सर्व साथीहरूले टिप्नु होला है हेर्नुहोस् त कुरो बुझ्नुभयो यसमा केही कन्फ्युज छ म्यानेजरियल एकाउन्ट अथवा म्यानेजमेन्ट एकाउन्ट भन्यो भने अब तपाईँले लेख्न सक्नुहुन्छ एनी डाउट केही छ तपाईँलाई छ भने कृपया भन्न सक्नुहुन्छ होइन भने हामी चाहिँ अगाडि बढ्छौँ है केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ होइन भने म चाहिँ अगाडि बढ्छु ल म चाहिँ अगाडि बढेँ है साथीहरूले खै खास के भन्नुभयो बुझ्नु भएकै होला अब नबुझ्नु त खासै कुरा छैन होइन फेरि भनिदिनु सर भन्नुभएको छ एकचोटि नो डिस्टर्ब सर भन्नुभएको छ
लेखाइदिनु न भन्नुभएको छ होइन लेखाइदिन्न मैले लेखाइदिन्न कि तपाईँहरूलाई चाहिँ नोटमै उपलब्ध गरिदिने भएपछि किन लेखाइदिइरहनु पर्यो तपाईँको टाइम चाहिँ किन वेस्ट गर्नु पर्यो तपाईँले यो समयमा बरु यसो क्वेसन सोधेर बुझ्न सक्नुहुन्छ भनेर मैले चाहिँ नलेखाइदिएको है लेखाइदिनु त लेखाइदिन्थेँ मैले सब्जेक्ट म्याटरको फेरि भन्नुहुन्छ भने सब्जेक्ट म्याटरमा एउटा कस्ट एकाउन्टिङ जहाँ चाहिँ कस्टको आवश्यकता पर्छ त्यसको चाहिँ उल्लेख गरिन्छ अनि अर्को चाहिँ फाइनेन्सियल एकाउन्ट है फाइनेन्सियल एकाउन्ट भनेको जो चाहिँ कम्पलसरी हुन्छ र म्यानेजरियल एकाउन्ट भनेको म्यानेजमेन्टलाई आवश्यक पर्ने सूचनाहरू प्रवाह गर्नको लागि किन म्यानेजमेन्टलाई आवश्यकता पर्छ सूचना भन्दाखेरि म्यानेजरियल कार्य गर्नको लागि होइन त्यस्ता सूचनाहरू आवश्यकता पर्छन् हो त्यस्तो सूचनाहरूलाई चाहिँ उल्लेखित गर्नको लागि तयार गर्ने एउटा चाहिँ अकाउन्टलाई म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम भनेर भन्दै गरिन्छ है अनि अर्को चाहिँ अन द बेसिस अफ अर्गनाइजेसन भनेर भनिएको छ सङ्गठनको हिसाबमा चाहिँ जो चाहिँ हामीले चाहिँ अकाउन्टिङ सिस्टम राखिन्छ एउटा सर्भिस ओरिएन्टेड अकाउन्टिङ सिस्टम राखिने भयो सर्भिस ओरिएन्टेड सङ्गठनहरूमा है अर्को चाहिँ प्रफिट ओरिएन्टेड जहाँ चाहिँ जो सङ्गठन नाफा कमाउने उद्देश्यले सङ्गठित भएका छन् त्यस्तो सङ्गठनमा चाहिँ एउटा लेखा प्रणाली राखिन्छ र अर्को जुन चाहिँ सर्भिस ओरिएन्टेड सर्भिस मात्र दिने हिसाबले चाहिँ इस्टाब्लिस भएका छन् भने त्यस्तो अर्गनाइजेसनमा चाहिँ अर्को हिसाब चाहिँ राखिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है यी दुईटा कुरा चाहिँ कम्पलसरी रूपमा बुझ्नुभयो भने तपाईँहरूलाई खासै अप्ठ्यारो चाहिँ पर्दैन र अब यसकै बेसमा हामीले जति पनि कुरा गर्ने हो यही मैले आज पढाएको बेसमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई इक्जाममा पनि मस्टली आउने हुँदा तपाईँहरूलाई ख्याल गर्नु है ख्याल गर्नु र अब म चाहिँ अलिकति अब म चाहिँ यतापट्टि खास छिर्दैन यतापट्टि पनि छिर्दैन र अलिकति तपाईँहरूको इक्जामको दृष्टिकोणले यो चाहिँ इम्पोर्टेन्ट भएको हुनाले यसको बारेमा अलिकति व्याख्या गरिदिन्छु है यो अरू भनेको तपाईँहरूले कहिले काहीँ प्रकार लेख्न आयो भने लेख्ने हो है तर यो डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टम भनेको त तपाईँहरूलाई इक्जाममा तपाईँहरूको सिलेबसमै छ जहाँ पनि पढ्नुपर्छ होइन त्यो कारणले गर्दाखेरि यसको बारेमा तपाईँहरूले अलिकति बढी चाहिँ जान्नुपर्छ है डबल इन्ट्री सिस्टम र सिङ्गल इन्ट्री सिस्टम सिस्टम एन्ड डबल इन्ट्री सिस्टम यो मस्ट इम्पोर्टेन्ट है किन भन्दाखेरि मैले आज अलिकति टाइम पनि लिएको छु तपाईँहरूसँग यो बुझाइदिएँ भने तपाईँलाई पछिका कुराहरू बुझाउन चाहिँ एकदमै सजिलो हुन्छ मलाई लेखा जुन चाहिँ अकाउन्ट भाउचर पढाउन सजिलो हुन्छ मलाई चाहिँ तपाईँहरूलाई चाहिँ जुन चाहिँ लेजर पढाउन सजिलो हुन्छ तपाईँहरूलाई ब्याङ्क क्यास बुक पढाउन सजिलो हुन्छ होइन क्यास फ्लो पढाउन सजिलो हुन्छ फन्ड फ्लो पढाउन सजिलो हुन्छ होइन ब्यालेन्स सिट बनाउन सजिलो हुन्छ पिएल एकाउन्ट बनाउन सजिलो हुन्छ यो चाहिँ बुझ्नुपर्छ के भयो यसकै आधारमा गरिने हुँदा मैले अलिकति टाइम चाहिँ यसमा तपाईँहरूलाई कन्ज्युम गर्न चाहेँ अथवा अलिकति टाइम चाहिँ तपाईँहरूलाई यहाँनिर लिन लाएँ किन भन्दाखेरि तपाईँलाई यहाँनिर बुझाइदिएँ भने तपाईँलाई कुनै पनि समस्या पर्दैन होइन त्यो कारणले गर्दाखेरि र अब साथीहरूलाई मैले बारम्बार भनेको पनि छु र जति पनि सङ्गठन चाहिँ एक हिसाबले कानुन बमोजिम चाहिँ सङ्गठित भएका हुन्छन् ती सबै सङ्गठनहरूमा राख्ने लेखा प्रणाली भनेको दोहोरो लेखा प्रणाली हो भनेर तपाईँलाई क्लियर पनि गरिदिएँ मैले होइन क्लियर पनि गरिदिएँ र अब यसमा चाहिँ अलिकति मैले चाहिँ तपाईँहरूलाई उल्लेख गराइदिन्छु कि जुन चाहिँ एकोरो लेखा प्रणालीका फाइदा के हुन् र बेफाइदा के हुन् भनेर मैले अघि लेखाइदिएँ तपाईँलाई यसबाट आउन सक्ने भनेको एउटा चाहिँ एडभान्टेज आउन सक्छ दुईटैको एडभान्टेज अर्को भनेको डिसएडभान्टेज है दुईटैको आउन सक्छ यसका एडभान्टेज र डिसएडभान्टेज दुईटैको आउन सक्ने हुँदा मोस्ट इम्पोर्टेन्ट च्याप्टर पनि हो यो अलिकति बढी इम्पोर्टेन्ट च्याप्टर पनि हो अब जस्तै तपाईँलाई सिङ्गल इन्ट्रीको सिस्टमको बारेमा एडभान्टेज आए पनि लेख्न सक्नु पर्यो र डबल इन्ट्री सिस्टमको बारेमा एडभान्टेज लेख्न आए पनि तपाईँहरूले गर्न सक्नु पर्यो र अनि तपाईँहरूलाई जस्तै मैले अब अलिकति लेखाइदिन्छु यो चाहिँ सिङ्गल इन्ट्री सिस्टमको एडभान्टेज भनेर लेख्नुहोस् न एडभान्टेज अफ सिङ्गल इन्ट्री सिस्टम है सिङ्गल इन्ट्री सिस्टमका एडभान्टेज के होला त ल भन्नुहोस् त सिङ्गल इन्ट्री सिस्टमका फाइदाहरू
यो चाहिँ सिम्प्लिसिटी छ भनेको सिम्पली छ यो चाहिँ बुझ्न र कारोबार राख्न कारोबारलाई बुझ्न र लेखा राख्न सरल छ सिम्प्लिसिटी हैन सिम्पली छ कारोबारलाई बुझ्न र चाहिँ एकदमै सजिलो छ कम खर्चिलो संगठनको लागि कम खर्चिलो छ इकोनोमिक छ हैन संगठनको लागि कम चाहिँ खर्चिलो छ प्रकृति अनुसार लचकता अपनाउन सकिन्छ यो के छ त भन्दाखेरि फ्लेक्सिबिलिटी छ हैन फ्लेक्सिबिलिटी वाला फ्लेक्सिबिलिटी हैन FLEX BI XI BI LIT फ्लेक्सिबिलिटी अनि यसका अब एडभान्टेज भनेका थोरै छन् यसका चाहिँ डिसएडभान्टेज अफ सिंगल युनिटी सिस्टम यसका डिसएडभान्टेज भनेका के छन् धेरै छन् अब लेखेर पनि धेरै सार्दै हुँदैन हैन यहाँ केही लेख्दै हुनुहुन्छ तपाईले डबल युनिटी सिस्टमको प्रिन्सिपल पनि सर भन्नुभएको छ हुन्छ प्रिन्सिपल हामीले पढ्छौं नआत्तिनुस् है सबै कुरा पढ्छौं तपाईहरुलाई कुनै पनि कन्फ्युज हुँदैन सबै कुरा चाहिँ हामीले पढ्छौं र त्यो कारणले गर्दाखेरि यसका एडभान्टेज डिसएडभान्टेज भनेको धेरै छ कारोबारको पूर्ण विवरण पत्ता कारोबारको पूर्ण विवरण पत्ता लगाउन सकिदैन अनि त्यस्तै अर्को भनेको यथार्थ नाफा नोक्सान नसकिने कानुनी मान्यता प्राप्त नगरेको कानुनी मान्यता प्राप्त नगरेको लेखाङ्कनको क्रममा अंकगणितीय गल्तीहरू भएमा त्यसलाई पत्ता लगाउन नसक्ने त्यसलाई पत्ता लगाउन नसक्ने भनेर लेख्नुस् र यो लेख्नुस् त्यसपछि हामी अगाडि बढ्छौं है यो पहिला लेख्नुस् न सार्नुस् तपाईले सार्नु भएको छ सबै साथीले सार्नु होला
भइसकेपछि भयो भन्नु होला है। इक्जामको दृष्टिकोणले मोस्ट इम्पोर्टेन्ट। ल भयो, डन भन्नुभएको छ। ओके डन, डन भनिसकेपछि ओके डन है त। लास्टको पोइन्ट बुझेनन् सर भन्नुभएको छ। लेखाङ्कनको क्रममा अङ्कगणितीय गल्तीहरू भएमा त्यसलाई पत्ता लगाउन नसकिने है। लेखाङ्कनको क्रममा अङ्कगणितीय गल्तीहरू भएमा त्यसलाई पत्ता लगाउन नसकिने। नो सर भन्नुभएको चाहनाजीले। कुन बुझ्नु भएन चाहनाजी? केही बुझ्नु भएको छैन भने भन्न सक्नुहुन्छ। हामी अब एकदम बुझेर मात्र अगाडि बढ्छ। यो बुझ्नुभयो भने बल्ल तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ है। बुझ्नु चाहिँ पर्छ है साथीहरु, बुझ्नु पर्छ। नबुझिकन त काम छैन, नबुझिकन काम छैन है। डन सर कपी भएको थिएन सो भन्नुहोस् ल। ओके डन। सबै साथीहरुलाई मैले डन नै भन्न चाहे हैन। तपाईहरुले भ्याउनुभयो। व्हाई सिंगल एन्ट्री सिस्टम वाज रिप्लेस्ड बाइ डबल एन्ट्री सिस्टम। एक्ज्याक्टली सही कुरा। एक्सप्लेन रिजन भन्यो भने सिंगल एन्ट्री सिस्टमको डिसएडभान्टेज हो। एक्ज्याक्टली, कस्तो राम्रो कुरा गर्नु। किन यसमा के लेख्ने भने सिंगल एन्ट्री सिस्टमको डिसएडभान्टेजहरुलाई तपाईहरुले अलिकति बढी उल्लेख गर्ने र त्यसमा डबल एन्ट्री सिस्टमको चाहिँ एडभान्टेजहरुलाई उल्लेख गर्ने है। सर एडभान्टेजको लास्ट पोइन्ट बुझिन भन्नुभएको छ। मैले अघि भन्दै लेखाङ्कनको एडभान्टेजको प्रकृति अनुसार लचकता अपनाउन सकिन्छ भनेको अब जे पनि गर्न सकिन्छ क्या। तपाईहरुले जस्तै अब सिंगल यसो गर्छ ल हेर्नुस् है। तपाईहरुलाई के राख्छ भने तपाईहरुको अब कसले सोध्नुभयो? आचार्यजी हैन, प्रतीक्षा। आचार्यजीको एउटा चाहिँ युजर बनाइदिएको हुन्छ पसलेले। अनि के गर्छ भन्दाखेरि यसरी गर्छ। 2000 मिति 2077 12 महिना 5 गते 2 केजी चिनी अनि यसैमा अलिकति यस्तो तान्देर के गर्छ फेरि 2 महिना 5 गते 3 केजी चिनी सिद्धियो। अब लचकता भयो। तल माथि जे पनि गर्न सकिँदो रहेछ हैन। जोड घटाउ जे पनि गर्न सकिँदो रहेछ। तर डबल एन्ट्री सिस्टममा त्यस्तो हुँदैन। टाइमली भनेको टाइमली है। ल एक्ज्याक्ट यो बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अब डिफरेन्स बिट्विन डबल एन्ट्री सिस्टम। तपाईहरुले सिंगल एन्ट्री सिस्टमको तपाईहरुले लेख्नुस् है। मैले तपाईहरुलाई छोड्दिएँ। अब डिफरेन्स बिट्विन डबल सिंगल एन्ट्री सिस्टम एन्ड डबल एन्ट्री सिस्टम। Between single entry system and double system. Difference between single entry system and double entry system. Single entry system, double entry system. अनि बेसिस अफ डिफरेन्स भिन्नताका आधारहरू। बेसिस अफ डिफरेन्स है, भिन्नताका आधारहरू। ल अब तपाईहरुलाई सर र मैले यहाँ चाहिँ भनिदिन्छु, एक्सप्लेन गरिदिन्छु। यो सबै लेखाइदिन्न। तपाईहरुले घरमा आजको क्वेशन पनि यो हैन, क्वेशन पनि हो र तपाईहरुलाई घरमा चाहिँ मजाले गरेर तपाईहरुले कसरी गर्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई चेक पनि गर्नु छ है। चेक पनि गर्नु छ। त्यो कारणले गर्दाखेरि तपाईहरुलाई मैले एक दुईटा क्वेशन पनि दिन्छु। ती क्वेशनहरु घरमा गएर तपाईहरुले गर्नुहुन्छ है। ओके, सबै साथीहरु ओके हुनुहुन्छ नि? तपाईहरुले गरेको कुरा अनिवार्य रूपमा चेक गर्न पाइयोस्। चेक गर्न पाइएन भने तपाईहरु कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा त के थाहा मलाई हैन? त्यो थाहा हुन्न नि त। ल ओके भन्नुभएको छ। ल अब बेसिस अफ डिफरेन्स लेख्दाखेरि डिफिनेसन जुनसुकैमा लेखिदिनुस्। डिफिनेसन भनेको कुनै पनि संगठनमा भए गरेका आर्थिक कारोबारहरूलाई हामी घरमै त छुनी सर भन्नुभएको छ। ल ठिक छ है, घरमै त हो अहिले हैन, लकडाउनमा। डिफिनेसन भनेको सिंगल एन्ट्री सिस्टम भनेको के हो, डबल एन्ट्री सिस्टम भनेको मैले के पनि लेखाइदिनु। तपाईहरुलाई आधार मात्र दिने हो, तपाईहरुले घरमा
है घरमा तपाईहरुले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ है डेफिनेसन कुनै पनि संगठनमा भएका आर्थिक कारोबारहरूको एकपक्षीय रूपमा असर पर्ने गरेर लेखा राखिन्छ भने त्यसलाई सिंगल एन्ट्री सिस्टम भनिन्छ दुईपक्षीय रूपमा असर पर्ने गरेर लेखा राखिन्छ भने त्यसलाई डबल एन्ट्री सिस्टम भनिन्छ हैन अनि अर्को चाहिँ अब्जेक्टिभ्स अब्जेक्टिभ्स भनेको के हो सामान्यतया जो सानो संगठन हुन्छ त्यो संगठनमा भएका सम्पूर्ण गतिविधिहरूलाई भविष्यमा सम्झिन सक्न सहज हुने गरेर लेखा राखिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ सिंगल एन्ट्री सिस्टम भनेर सामान्यतया सहज रूपमा सम्झिन सजिलो हुने गरेर लेखा राखिन्छ भने त्यसलाई सिंगल एन्ट्री सिस्टम भनेर भन्ने गरिन्छ अनि अर्को यतापट्टि चाहिँ डबल एन्ट्री सिस्टम अन्तर्गत सामान्यतया संगठनमा भएका सम्पूर्ण आर्थिक कारोबारहरूको अभिलेख राखी प्रॉफिट एन्ड लस पत्ता लगाउने गरी लेखा राखिन्छ भने त्यसलाई के भन्छ डबल एन्ट्री सिस्टम भनेर भन्ने गरिन्छ डबल एन्ट्री सिस्टम भनेर भन्ने गरिन्छ है भन्ने गरिन्छ अनि इफेक्ट भनेको असर सिंगल एन्ट्री सिस्टममा कारोबारमा संलग्न हुने दुई पक्ष मध्ये एक पक्षको मात्र संलग्न गरी अभिलेखन राखिन्छ अथवा लेखाङ्कन गरिन्छ कुरो बुझ्नु भने कारोबारमा संलग्न हुने दुई पक्षहरूमध्ये एक पक्षको मात्र चाहिँ लेखा राख्ने गरिन्छ भने यतापट्टि चाहिँ दोनो पक्ष दुई पक्षको मात्र चाहिँ लेखा राख्ने गर्छ भनेर तपाईहरुले त्यसरी उल्लेख गर्नु यसले दुई पक्षको मात्र राख्छ यसले एक पक्षको मात्र राख्छ अनि साइन्टिफिक यो चाहिँ संसारमा यसलाई चाहिँ वैज्ञानिक ठानिदैन अथवा साइन्टिफिक ठानिदैन यसमा साइन्टिफिक चाहिँ ठानिदैन यसलाई के भनिन्छ हैन साइन्टिफिक चाहिँ ठानिदैन र यो चाहिँ संसारको सबैभन्दा वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली यो चाहिँ वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली हो भन्दा त्यति कुरा लेख्दिनुस् है धेरै कुरा लेख्नु पर्दैन अनि प्रिन्सिपल सिंगल एन्ट्री सिस्टममा कुनै पनि प्रकारको प्रिन्सिपल हुँदैन सर्वमान्य सिद्धान्तहरू छैनन् यसमा चाहिँ सर्वमान्य सिद्धान्तहरू रहेका छन् लेखाका सर्वमान्य सिद्धान्तहरू जो चाहिँ ग्याप अनुसार जनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अनुसार चाहिँ लेखा राख्ने गरिन्छ भनेर च्याट्ट मिलाएर लेख्दिनु भयो भने नो टेन्सन अनि यसमा एकाउन्ट्स खाता यसमा सामान्यतया व्यक्तिगत खाता र नगद खाता मात्र प्रयोग गरिन्छ भने यसमा चाहिँ सम्पूर्ण खाताहरूको प्रयोग गरिन्छ यसमा सामान्यतया व्यक्तिगत खाता र नगद खाताको प्रयोग गरिन्छ यता चाहिँ के गरिन्छ पर्सनल एकाउन्ट र क्याश एकाउन्टको प्रयोग गरिन्छ क्याश एकाउन्टको र यसमा सम्पूर्ण खाताहरू अनि फाइनल एकाउन्ट अब यहाँ अटेन अब अरु पनि थिए धेरै लेख्नु पर्दैन तपाईलाई फाइनल एकाउन्ट यसमा फाइनल एकाउन्ट तयार पारिदैन यता चाहिँ फाइनल एकाउन्ट तयार पारिन्छ तपाईहरुले पनि पढ्नु पर्छ फाइनल एकाउन्ट तयार पारिन्छ है यो व्याख्या गर्ने काम तपाईहरुको है मैले भन्दैको छु यो लेख्ने आइडिया सिकाइदिएको तपाईहरुलाई सबै लेखाइदिएर साध्य हुँदैन त्यो कारणले गर्दाखेरि व्याख्या गर्ने आइडिया चाहिँ तपाईहरुलाई छोड्दै तपाईहरुलाई मैले एक दुईटा क्वेशन पनि दिन्छु ल यसमा केही छ साथीहरुको यसमा केही छ भने भन्न सक्नुहुन्छ यसमा कुनै नबुझेको छ भने कृपया भन्नुहोस् मैले एक्सप्लेन गरिदिन्छु अब यति लेख्दिए अरु चाहिँ तपाईहरुले छैन सर भन्नुहुन्छ है छैन बुझ्नुभयो नि त हैन यसरी चाहिँ तपाईहरुले चट्ट मिलाएर चाहिँ लेख्नु होला तपाईहरुलाई घरमा चाहिँ मैले होमवर्क दिन्छु अब एक दुईटा होमवर्क दिन्छु लान्छ है आज पढेको च्याप्टर एकदमै इम्पोर्टेन्ट छ
SW है व्हाट इज अकाउन्टिङ लेखा प्रणाली भनेको के हो दिँदै यसका प्रकारहरू उल्लेख गर्दै लेखा प्रणालीका उद्देश्यहरूमाथि उल्लेख गर्नुहोस् 10 मार्क्सको अनि 2 नम्बरमा उद्देश्यहरू उल्लेख गर्नुहोस् अनि 2 नम्बरमा एकोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली परिचय दिँदै लेखेन परिचय दिँदै 1 2 तथा भिन्नताहरूको बारेमा चर्चा गर्नुहोस् ल यति 2टा क्वेशन चाहिँ गरेर तपाईहरुले मलाई चाहिँ अनिवार्य रूपमा पठाउनु पर्ने हुन्छ है ल यति 2टा क्वेशन तपाईहरुले कम्पल्सरी रूपमा गर्नु होला मैले तपाईहरुको खोलिदिएको छु के किसिम जिज्ञासा छ भने राख्न सक्नुहुन्छ यी 2टा क्वेशन चाहिँ तपाईहरुले अनिवार्य रूपमा गर्नु होला है यसबाट मस्ट पोसिबल रहेको क्वेशन हो केही छ साथीहरुलाई भन्नुपर्ने लेख्नुभयो एकोरो सिंगल एन्ट्री सिस्टम र डबल एन्ट्री सिस्टमको परिचय दिँदै यी दुई बीच रहेका समानता तथा सिमिलारिटी र डिफरेन्सेसहरुको बारेमा उल्लेख गर्नुहोस् र मेरो नाम चाहिँ के हो थाहा तपाईलाई श्री कृष्ण जीसी हो श्री कृष्ण जीसी त्यहाँ कृष्ण मात्र आएको छ त्यहाँ के भएर हैन मेरो चाहिँ श्री कृष्ण जीसी हो खासमा तपाईहरुले फेसबुकमा भेट्टाउन सक्नुहुन्छ है त्यहाँ मेसेन्जरमा मेसेज गरेर पठाउन सक्नुहुन्छ आफूले गरेको सर यो केमा पठाउनु सर त्यो मेसेन्जरमा पठाउनु न यहाँ है मेसेन्जरमा पठाउनु है हुन्छ सर हजुरको मेल आइडी दिनु न मेल आइडीमा नि सजिलो हुन्छ मेल आइडी नभएर मेल आइडीमा भन्दा यसमा सजिलो हुन्छ पढ्न यसो मेल खोल्नु पर्यो फेरि यो त के रे मोबाइलमा नखोल्ला यता जानुपर्छ उता जानुपर्छ त्यही सजिलो छ सबभन्दा सर यो के माथि नम्बर दिनु भएको नि 10 point जस्तै लेखा प्रणाली भनेको के हो जस्तै यति मार्क्सको प्लस त्यसपछि यसका प्रकार उल्लेख गर्दै प्लस यसको यति प्लस गरेर दिँदा कस्तो हुन्छ सर हुन्छ त्यो पनि हुन्छ तपाईहरुले अब छुटाउन नसके त्यो पनि हुन्छ 2 + 3 + हैन 2 + 5 + 3 5 अनि यसमा चाहिँ 5 + 5 5 + 5 है 5 + 5 सर यो सिलेबस हजुरले प्रोवाइड गर्नु भएको सर यो के सिलेबस के जस्तै अब जुन अहिले पढाउँदै हुन्छ नि हाम्रो कोर्समा कति के पर्छ कति दिन लाग्छ अनि त्यो सबै भनिदिनु भएको हजुरले यस्तो छ मैले तपाईहरुलाई चाहिँ सामान्यतया कति लाग्छ भन्ने नि तपाईहरुले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो एउटा कुरा र सामान्य ओरिएन्टेसनको दिन भनिएको थियो सिलेबस त तपाईहरुसँग छ होला नि त हैन त्यही त हजुरले कति के पढाउनुहुन्छ कति दिन लाग्छ हैन एकाउन्टको सबै हेर्छु एकाउन्टको मैले सबै हेर्छु है र अरु साथीहरुले अब अरुको हेर्नुहुन्छ है किन भन्दाखेरि यो आज डिटेलली गएको कारण के भने तपाईलाई यो बेस बसेन भने तपाईलाई अरु कुनै पनि बुझ्नुहुन्न है कुनै पनि बुझ्नुहुन्न बेस बसिसकेपछि बल्ल अरु चाहिँ बुझिन्छ है अहिले क्लास त सुरु भइसकेको छैन नि हैन सर
क्लास सुरु भइसकेको छैन रे क्लास त सुरु भयो त होइन सिलेबस अनुसार चाहिँ भएको छैन के तपाईले भन्नु के पढ्दै हुनुहुन्छ हामी एकाउन्टिङ होइन कुनको ब्याङ्किङ तयारीको क्लास फर्स्ट लिएको सर यो होइन त्यही त तपाईले कुन ब्याङ्कमा फर्म गर्नुभएको छ होइन त्यो अनुसार त्यो समय समेट्न सकिन्छ त सर यो यतिजना अहिले 44-45-50 जना जति छ सबै स्टुडेन्ट होइन अनि यहाँ मानौ कसैले कृषि विकास गर्ला कोही राष्ट्रिय वाणिज्य गर्ला कोही नेपाल ब्याङ्कको गर्ला दुईटा बेसिकली फोकस गरेर पढाएका छौँ यहाँ कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क है कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क स्पेसल्ली फोकस भनेको र अब अरू साथीहरूको अब नेपाल ब्याङ्क जहाँ गए पनि तपाईँहरूलाई यो चाहिँ सिलेबसले इनफ गर्छ है जहाँ जाँदा पनि है साथी अनि एनआरबी को पनि एक्ज्याक्टली फोकस छ है एनआरबी को पनि फोकस छ र एनआरबी पनि अब अन्ततः तपाईँहरूको टार्गेट त एनआरबी नै त होला नि होइन हो सर त्यो भएको हुनाले एनआरबी पनि एकदमै फोकस छ त्यो अनुसार तपाईँहरूले अध्ययन गर्नु है पढेको कुरा बुझेर पढ्नुहोस् नबुझेको कुरा सोध्नुहोस् तर पढेको जति पनि पढ्नुहुन्छ त्यो चाहिँ एकदम इफेक्टिभ पाराले पढ्नुहोस् है ल थ्याङ्क यू एभ्रीवन ल साथीहरू सबैलाई एकदमै हार्दिक आज चाहिँ धन्यवाद दिन चाहन्छु र आजको क्लास चाहिँ अब यहीँनिर सकिन्छ र भोलि हामी टाइमली नै उपस्थित हौँ है 6:05 छँदा नै उपस्थित हुनु होला सबै साथीहरू है ल थ्याङ्क यू है त सबै साथीहरूलाई थ्याङ्क यू सर थ्याङ्क यू एभ्रीवन थ्याङ्क यू Thank you so much, sir. ओके क्लास सक्यो होइन त हजुर आज के छ त क्लास कस्तो लाग्यो केही समस्या एकदम बुझ्यो? राम्रो एकदम ठिक छ सर एकदम राम्रो ठिक छ ठिक छ ओके नोट चाहिँ म पठाइदिन्छु उसको। सर यसको नोट लिनको लागि के गर्नु पर्छ सर तर पढ्नु पर्यो अनि तपाईहरु चाहिँ टाइममा जोडिनुहोस् ल 6 बजे भन्दा अगाडि जोडिनुहोस् नि मैले सधैँ ठ्याक्कै 6 बजे आउनु भनेको हुन्छु सर ठ्याक्कै 6 बजे आउनु तपाईहरु चाहिँ अब जोडिँदाखेरि तपाईँ बुझ्नु भन्दा फेरि अब फेरि रिपिट गर्नुपर्ने हुन्छ हैन त्यसले गर्दा 6 बजे भित्र तपाईहरु जोडिनुहोस् के अनि सर, अरु कुरा नाम चाहिँ लेख्नुस् है 6 बजे भन्दा अगाडि गर्नु न त के अरे त्यो होस्ट गरेर उनी जोइनै गर्नु न मैले त हामी कोही कोहीले गरेर आउँदैन हैन हैन गर्छौं तपाईँ 6 बजे ठ्याक्क जोडिनु 6 बजे भन्दा अगाडि जोडिनु 6 बजे भन्दा अगाडि नै खुल्छ हाम्रो अनि नेम चाहिँ लेख्नु ल भोलिदेखि यो लेनोभो भने के हो नेम रेडमी भने के हो यो 1+ या 5T भने के हो नाम चाहिँ लेख्नुस् न नाम भएन भने पेज गर्नु हुँदैन है अरु कसै के समस्या छ एउटा हाम्रो के रे दीक्षा भण्डारी के बहिनी हैन तपाईको नोट चाहिँ आउँछ है इङ्ग्लिशमा थोर तयार हुँदैछ है सर नेपालीको आउँछ नि आज पढेको आज पढेको त नेपाली इङ्ग्लिशमा धेरै हुँदैन थोरै हुन्छ इङ्ग्लिशमा अनि नेपालीमा त पुरै आउँछ